डेटा लिङ्क भएको तपाईँको यसमा म्याक एड्रेस लाग्छ स्विचमा, अनि यो फिजिकल भएको यसमा केबलहरू हुन्छ र केबलहरू हाम्रो वाइफाईहरू मतलब यो फिजिकलमा हुन्छ र अनि यो केबलबाट आफ्नो केबलमा कनेक्ट हुन्छ, फेरि तपाईँको यतापट्टि केबलमै जान्छ, वास्तवमा फिजिकलमै जान्छ, अनि फेरि यता तपाईँको स्विचमा स्विचमा तपाईँको म्याक एड्रेस हेरेर उसले रिड गर्छ। हिजो हामीले लास्टपल्ट हामीले कुरा गरेको थियौँ, फेरि आइपी एड्रेस तपाईँको रिड गर्छ, वास्तवमा टिसीबाटै माथि जान्छ, अनि यतापट्टि सेसन छ, यतापट्टि सेसन रिचेक हुन्छ वास्तवमा हैन, अनि यता तपाईँको प्रेजेन्टेसन जाने यता इन्क्रिप्सन यता डिक्रिप्ट हुन्छ, खोलिन्छ, कम्प्रेस अनि डिकम्प्रेस हुन्छ वास्तवमा, अनि फाइनली उतापट्टिको तपाईँको उतापट्टि युजरले वास्तवमा त्यो देख्छ ल, वास्तव फाइनली देख्छ ल, उसले ब्राउजरमा देख्छ वास्तवमा। यदि सर्भर जाने सेन्ड गरिदिन्छ, उता पनि च्याटिङ गर्दैछ भने वास्तव उतापट्टि युजरले देख्छ ल। यसरी टोटली 7वटा लेयरमा वास्तवमा 7 लेयरमा तपाईँको के हुन्छ वास्तवमा ओएसए मोडल आउँछ र वास्तवमा तपाईँहरूलाई। अब बिस्तारै हामीले भन्दाखेरि के भन्नुपर्ने हुन्छ भने वास्तवमा त्यो सबै कुराहरू वास्तवमा हैन, त्यो सबै कुराहरू तपाईँको जुन कुराहरू चाहिँ तपाईँको एप्लिकेसनहरू पर्छ त्यसलाई लेयर 7 भन्छ, जो सबै एपहरु लेयर 7 पर्छ एपहरुलाई, त्यो सबै कुराहरू जसमा इन्क्रिप्सन डिक्रिप्सन हुन्छ त्यो लेयर 6 मा पर्छ ल, वास्तवमा कन्भर्ट हुन्छ डिकन्भर्ट हुन्छ। ती सबै ठाउँहरू जसमा सेसन क्रिएट हुन्छ दुईटा बीचमा कनेक्टिभिटी सेसन क्रिएट गर्दा लेयर 5 बन्छ, अनि कुन ट्रान्सफर प्रोटोकल टिसिपी चलाउने युडी चलाउने भन्ने कुरा लेयर 4 मा आउँछ, आइपी एड्रेस सेट हुने काम लेयर 3 मा आउँछ वास्तवमा, म्याक एड्रेसहरु सेटिङ हुने काम लेयर 2 मा आउँछ, र फाइनली केबलमा निस्केर जाने काम चाहिँ लेयर 1 मा हुन्छ र वास्तवमा। अनि यो डेटालाई तपाईको नर्मली बिट भन्छ ल, यो डेटालाई यो सबैभन्दा लोएस्ट लेभलको डेटा हो वास्तवमा कम्प्युटर साइन्सको। यो भनेको तपाईको फ्रेम हो वास्तवमा, फ्रेम हो। यो आइपी लाई तपाईको आइपी र आइपी को डेटालाई हामीले के भन्छौँ आइपी को डेटालाई, आइपी को डेटा हामी यसलाई यो आइपी डेटा हामी सब प्याकेट भन्छौँ, यो डाटाको यो लेयर हेरिदिए हुन्छ ल, प्याकेट भन्छौँ यसलाई। अनि यो यसलाई हामी फ्रेगमेन्ट भन्छौँ ल, फ्रेगमेन्टमा छुट्टिन्छ र फ्रेगमेन्ट भन्छ ल, फ्रेगमेन्ट भन्छ यसलाई। सेसनलाई तपाईको डेटा भन्छ यसलाई, यहाँदेखि माथि सबैलाई डेटा नै भन्छ ल, डेटा नै भन्छ, डाटा नै भन्छ। डाटा भनेको लेयर 7 को तपाईको मोडमा डेटा भन्दछ ल, लेयर 5 लाई डेटा भन्छ हैन, तपाईको सेसनलाई फ्रेगमेन्ट भन्दछ, अनि तपाईको लेयर 3 लाई प्याकेट भन्दछ, लेयर 2 लाई फ्रेम भन्दछ, फिजिकल लेयर लेयर बिट भन्दछ। भनेपछि अब हामीले यो बुझ्नु पर्यो, जब एउटा मसिन एउटा एक ठाउँबाट अर्को ठाउँबाट तारबाट कनेक्ट हुन्छ, तारमा चाहिँ तपाईको लेयर 1 भएर चल्छ ल, तारमा चाहिँ त्यसमा चाहिँ 10101010 भएर बिट भनेको त्यही हो ल, 1010 भनेको। कम्प्युटर साइन्सको सबैभन्दा तल्लो लेभलको डेटा भनेको बिट हो ल, त्योभन्दा धेरै तल डाटा नै हुँदैन ल वास्तवमा। बिट अथवा यसलाई बाइनरी मात्रै भन्छ ल, बाइनरीको ल्याङ्ग्वेज भन्छ ल, बाइनरी भन्छ, त्यो बिटमा चल्छ ल। यसरी टोटली हाम्रो लेयर 7 हुन्छ। यो तपाईहरु एकै पल्टमा चाहिँ बुझ्नुहुन्न, तर केही कन्सेप्ट तपाईले बुझ्नुपर्ने हुन्छ ल सुरुबाटै नै। शरण सर बुझ्नुहुन्छ अहिले? सर बुझिरहेको छु। हजुर नमस्कार, शरण सर भर्खर आउनुभयो? हो र शरण सर अहिले बुझ्दै हुनुहुन्छ? अरु कसैलाई केही सोध्दाखेरि हुन्छ र वास्तवमा शरण सर? भनेपछि सर यो टोटल डाटा चाहिँ कम्प्रेस भएर जाने रहेछ हैन त? यो हामीले जुन देखेको जुन हाम्रो फुल डाटा हामी जुन लोड भइरहेको हुन्छ त्यो कम्प्रेस भएर जाने रहेछ हैन, लास्टमा जाँदाखेरि चाहिँ फिजिकली ट्रान्सफर हुन्छ? हजुर हजुर, तपाईको हैन यस्तो हुन्छ, फिजिकलमा त कम्प्रेस हुँदैन, फिजिकल बाइनरीबाट जान्छ तपाईको। यस्तो हुन्छ सुरुमा तपाईको हाम्रो एप्लिकेसनमा हामीले कुनै पनि हामीले ब्राउजरबाट गर्यौं केबाट तपाईले जुम पनि तपाईको एप्लिकेसन लेयरमै पर्छ र जुम तपाईले चलाउँदै हुन्छ त्यो एप्लिकेसनमा पर्छ। हजुर, त्यसमा तपाईले जब क्लिक पारेर तपाईको जोइन गर्न खोज्नुभयो, जोइन गर्दा त्यो डाटा प्रेजेन्ट हुन्छ र तपाईको नेटवर्कमा जान लागि रेडी हुन्छ र बुझ्नुभयो नि? हजुर। अनि इन्क्रिप्सन टेक्नोलोजी हालेको छ त सेक्युरिटी हालेको छ, इन्क्रिप्सन हुन्छ वास्तवमा डेटा ठुल्ठुलो साले कम्प्रेस हुन्छ र किनभने कम्प्रेसको फास्ट होस् भनेर बुझ्नुभयो नि? हजुर, त्यो हुन्छ र वास्तवमा सेसनमा। अनि मेरो तपाईको जुमको सर्भर र तपाईको कम्प्युटर बिच कनेक्टिभिटी र अनि मेरो ल्यापटप बिच तपाईको कनेक्टिभिटी एकचोटि चेक गर्छ र वास्तवमा। अनि त्यो भिडियो कन्फरेन्सिङ अहिले हामी गर्दैछौँ, त्यो टिसीबाट युडीपी छ त्यो डिफाइन गर्छ। नर्मली यस्तो भिडियो कन्फरेन्सिङ युडीपीबाट हुन्छ र केबाट हुन्छ रे? युडीपी फास्ट हुन्छ र टिसीपी भन्दा नि। हजुर। अनि डेकनेट आइपी आइपीएक्स एप्पलटकमा कुनबाट हुने भन्ने छ त? नर्मली हाम्रो वर्ल्डको नेटवर्क आइपी नै चल्छ, आइपीबाट हुन्छ। अनि तपाईको कम्प्युटरको म्याक एड्रेस लाग्छ, तपाईको छेउको भन्दा एउटा राउटरको म्याक एड्रेस लाग्छ र अनि केबलमा जाँदाखेरि चाहिँ 101010 भएर जान्छ ल, बुझ्नुभयो नि? भनेपछि ट्रान्सफर हुँदा बाइनरी कोडै त ट्रान्सफर हुने भयो नि, त्यही भएर छिटो हुने भयो। हजुर हजुर, बाइनरीबाट जान्छ ल। यो तपाईहरुले अलिकति बुझ्न अलिकति गाह्रो हुन्छ र इनिशियल स्टार्टिङ पोइन्टमा चाहिँ गाह्रो हुन्छ, तर नि
त्यो कारणले गर्दाखेरि म 3-4 पल्ट पढाइदिन्छु ल यो के कस्तो रे हो बुझ्यो सर मैले करिबन बुझे जस्तो लाग्यो अनि त्यो यस्तो हुन्छ वास्तवमा एक तरिकाले पढ्दाखेरि एउटा बुझ्यो जस्तो लाग्छ फेरि अर्को प्रब्लम फेरि अर्को कन्फ्युजन क्रिएट हुन्छ ल बुझ्नुभयो नि हजुर यो अलिकति युडीपीमा चाहिँ अलि कन्फ्युजन भएको अस्ति पढ्न चाहिँ पढे अलि कन्फ्युजन भयो अनि यस्तो हुन्छ ल वास्तवमा जस्तै यसो बुझ्नु तपाईले मानिलियो फर एक्जाम्पल लागि तपाईले डेलिभरी रिपोर्ट अन गर्नुभएको छ नि तपाईले आफ्नो मोबाइलमा भने तपाईले मलाई मेसेज पठाउनुभयो मतलब फेलो प्रोफेसर भनेर पठाउनुभयो तपाईले भने डेङ्गे जान्छ पुग्यो थाहा हुँदैन ल वास्तवमा त्यो चाहिँ युडीपी हो बुझ्नुभयो हजुर टिसीपीमा चाहिँ कस्तो हुन्छ टु वे कम्युनिकेसन हुन्छ क्या मेरो मोबाइलले पुगेपछि मैले पाएँ भनेर डेलिभरी रिपोर्ट पनि हुन्छ जस्तो व्हाट्सएपमा दुईटा हरियो बल्छन् राइट लागेर हो त्यो टिसीपी हो बुझ्नुभयो नि बुझ्नु भएन बुझ्यो त्यसरी एक्चुअली बुझ्दा हुन्छ अहिलेको लेभलमा जब माथि जान्छ 3 वे ह्यान्डसेक हुन्छ ल 3 वे ह्यान्डसेक हुन्छ 3 खालको ह्यान्डसेक हुन्छ त्यो कुरा गर्छौँ हामी बुझ्नु त्यो त अर्को तपाईले यो बुझ्नु पर्यो वास्तवमा यो बुझ्नु यो चाहिँ तपाईले बिर्सिनु भएन वास्तवमा के बिर्सिनु भएन वास्तवमा कि केबल छ वास्तवमा तपाईको केबल लेयर 1 हो वास्तवमा MAC एड्रेस लेयर 2 हो वास्तवमा आईपी एड्रेस लेयर 3 हो वास्तवमा टीसीपी यूडीपी को लेयर 4 हो सेसनमा सेसन चेक हुन्छ त पर र वर भन्ने कुरा बिर्सिनु भयो तपाईले इन्क्रिप्सन डिक्रिप्सन हुन्छ वास्तवमा स्टार्टिङमा त्यो बुझ्नु एप्लिकेसन भनेको सबै युजरहरु जुन लाग्ने ठाउँलाई एप्लिकेसन भन्छ ल बुझ्नुभयो सरले एकदम बुझ्यो सर अब कसै छ नबुझ्नु हुने वास्तवमा हेलो सरहरु कोही नबुझ्ने छ वास्तवमा अरु भने भन्नुहोस् मलाई समीर सर अर्को डाटाको प्रकार पनि ल अर्को डाटाको प्रकार पनि हो वास्तवमा डाटाको प्रकार के भने वास्तवमा तपाईको कस्तो डाटाको प्रकार भने तपाईको एउटा कुरा लेयर 7 मा डाटालाई डेटै भन्छ वास्तवमा लेयर 7 मा हुँदाखेरि चाहिँ जब हामी तपाईको लेयर तपाईको 4 मा 5 6 मा आउँछ त्यो डेटालाई तपाईको डेटै भन्छ सेसन सम्म डेटा भन्छ त्यसपछि टीसीपी र यूडीपी मा लेयर 4 मा चाहिँ फ्रेगमेन्ट भन्छ त्यसमा डेटा फ्रेगमेन्ट भन्छ चोक्टा भन्छ जस्तै हामीले त्यो तपाईको एउटा प्याक भएर चलेको जस्तो नि प्याकेट भएर जस्तो फ्रेगमेन्ट टुक्रिँदै चल्छ ल अनि तल नेटवर्क आएपछि त्यो पुरै आईपी नेटवर्क लाग्छ ल यसलाई यसरी हुन्छ अलिकति हल्कामा यसलाई एडभान्स गर्नु खोज्छु म सबैले हेर्नुहोस् हेलो सुदीप सर यहाँ हेर्नुहोस् है क्या बात है यहाँ हेर्नुहोस् सबैले यो धेरै मतलब पढाएर माइक्रोसफ्ट वर्ड पनि हेर्नु थाल्यो क्या यहाँ हेर्नुहोस् सबैले यहाँ हेर्नुहोस् सबैले यहाँ हेर्नुहोस् जब हाम्रो तपाईको लेयर 7 हुन्छ वास्तवमा लेयर 7 मा हुँदाखेरि डेटामा के हुन्छ वास्तवमा जस्ट तपाईको एड्रेस हुन्छ ल वास्तवमा लाइक www.google.com ल वास्तव यसो गर्दाखेरि यो लेयर 7 हुन्छ google.com हुन्छ अनि google.com मान्ने हो यसमा पोर्ट नम्बर पनि लाग्छ एचटीटीपी मा पोर्ट नम्बर 80 लाग्छ वास्तवमा यसमा हैन एचटीटीपीएस मा छ भने 443 लाग्छ र यो विस्तार भन्दै लान्छ म अहिले तपाईहरु पोर्ट नम्बरलाई ध्यान नदिनुहोस् यसरी यो लेयर 7 मा अनि लेयर जब त्यो 6 मा आउँछ डेटा वास्तवमा यो लेयर 6 मा आएपछि यो डेटा वास्तवमा यदि 443 मा चाहिँ सेक्युरिटी लागेको हुन्छ यसमा मात्रमा लागेको हुँदैन यसमा तपाईको इन्क्रिप्ट हुने काम गर्छ इन्क्रिप्सन हुने काम गर्छ इन्क्रिप्सन हुने काम र यसलाई नेटवर्कमा जानलाई प्रेजेन्ट हुने काम गर्छ ल अनि जब लेयर 5 मा आउँछ वास्तवमा लेयर 5 मा आउँदाखेरि चाहिँ तपाईको चेकिङ हुन्छ ल वास्तवमा मेरो कम्प्युटर र गुगल बीचमा चेक हुन्छ कनेक्टिभिटी लिन सक्छ सक्दैन चेक हुन्छ ल वास्तवमा हैन अनि जब तपाईको लेयर तपाईको 4 मा आउँछ वास्तवमा यो टीसीपी र यूडीपी के भन्छ तपाईको टीसीपी मै चल्छ र तपाईको एचटीटीपी पनि तपाईको एचटीटीपीएस पनि ल त्यो दुईटै टीसीपी मै चल्छ र त्यो भएर नि टीसीपी छान्छ ल वास्तवमा यहाँ अन्त लेयर तपाईको 3 मा आइसकेपछि चाहिँ वास्तवमा मेरो आईपी एड्रेस लाग्छ वास्तवमा मेरो मानले आईपी एड्रेस 192.168.1.2 र मेरो आईपी एड्रेस गुगलको आईपी एड्रेस बाट फर एक्जाम्पल मानिलियौ 8.8.8.8 र आईपी एड्रेस पनि लाग्छ यसरी लाग्छ ल आईपी एड्रेस पनि लाग्छ अनि यहाँ तपाईको डेटा पनि यहाँ लाग्छ र कुन डेटा जाने हो त्यो पनि लाग्छ ल वास्तवमा
जब लेयर 2 मा आउँछ वास्तवमा लेयर 2 मा आउँछ लेयर 2 मा आएपछि यसमा आइपी एड्रेस पनि लाग्छ 192.168. तपाईको 1. तपाईको 2 तपाईको अनि त्यसपछि 8.8.8.8.8.8 अनि त्यसपछि फाइनली तपाईको यहाँ डेटा पनि लाग्छ अनि यसबाट अगाडि अर्को एउटा लेयर एड हुन्छ त्यसलाई म्याक एड्रेस हुन्छ र म्याक एड्रेस सोर्स हैन अनि तपाईको डेस्टिनेसन म्याक एड्रेस एड हुन्छ र डेस्टिनेसन म्याक एड्रेस तपाईको एड हुन्छ र वास्तवमा फेरि यो तपाईको जब लेयर 1 मा आउँछ वास्तवमा यही डेटा वास्तवमा फेरि बाइनरीमा कन्भर्ट हुन्छ र वास्तवमा बाइनरी भनेको तपाईको 101010 अथवा 00011 समथिङ यसरी हामीले सपोज टु गर्न सक्छौँ र वास्तवमा बुझ्दै हुन्छ हजुर कि बुझ्नु भएन बुझियो सर एकदम यसरी हुँदै हुँदै जान्छ र वास्तवमा यो जुन प्रोसेस हुन्छ लेयर ओएसए मोडल भन्छ तपाईलाई जबमा पनि भन्छ तपाईले जबमा पनि भन्छ वास्तवमा लेयर 1 इन्जिनियर चाहियो भन्यो भने चाहिँ केबलमा काम गर्ने इन्जिनियर चाहियो भनेको ल सुदीप सर बुझ्नुभयो हजुर यसरी विज्ञापन पनि माग्छ ल वास्तवमा अनि आईएसपी तिर भनाइ पनि छ ल वास्तवमा लेयर 1 मा काम गर्छ त्यो मान्छे भन्छ बुझ्नुभयो नि के अरे लेयर 2 मा जब लेयर 1 लेयर 2 को इन्जिनियर चाहियो लेयर 2 इन्जिनियर चाहियो भने त्यसले स्विचिङहरु गर्छ वास्तवमा स्विचमा काम गर्छ भिलेन सिलेनहरु बनाउँछ बुझ्नुभयो हजुर हजुर केबल सेबल पनि हाल्छ लेयर 1 को अलिअलि गर्छ अलिअलि राउटरको पनि काम गर्छ र त्यो स्विचमा लेयर 2 चाहिँ मिड लेभलको मिड लेभलको बिच यो चाहिँ एकदम लो लेभलको ल जस्ट सीसीएनए मात्रै गर्दाखेरि यो लेयर 1 को काम हो ल अनि जब लेयर 3 इन्जिनियर चाहियो भनेर भने लेयर 2 भनेको त्यो चाहिँ सीसीएनपी गरेको छ अथवा सीसीआईई गरेको छ वास्तवमा अथवा आईएसपी इन्जिनियरिङ गरेको छ भने त्यसलाई चाहिँ लेयर 3 मा आउँछ र त्यसले फुल तपाईको आईपी एड्रेसको काम गर्छ र आईपी एड्रेसको काम गर्छ र बुझ्नुभयो अनि जब तपाईको अनि लेयर तपाईको 6 लेयर तपाईको 5 लेयर तपाईको 4 मा काम गर्नु पर्यो र कुछ लेयर 3 मा काम गर्नु पर्यो भने चाहिँ अस्ति तपाईलाई भनेको थिए मैले तपाईको सोध्दै हुनुहुन्थ्यो हाम्रो सुदीप फर्स्ट डे मा त्यसलाई चाहिँ तपाईको एमसीएससी भन्ने कोर्स हुन्छ र एमसीएससी भन्ने आरएससी भन्ने कोर्स छ त्यो चाहिँ सर्भरमा हुन्छ र त्यो कोर्स सर्भरहरुमा क्लाइन्टहरुमा कसरी काम गर्ने त्यो हुन्छ त्यो चाहिँ 6 4 तपाईको 5 अनि 7 हरुमा त्यो हुन्छ र वास्तवमा बुझ्नुभयो नि त्यो हजुर अनि एमसीसी त्यो हुन्छ र ब्राउजरहरु कसरी लोड गरिदिने कसरी शेयरिङ गर्ने कसरी तपाईको सेटअप गर्ने सर्भरहरु त्यही कुरा हुन्छ र बुझ्नुभयो हजुर आजदेखि यो पनि बुझ्नु पर्यो सुदीप सरहरुले सबैले हैन तपाईको यता हाम्रो तपाईको समेश सरले के बुझ्नु पर्यो वास्तवमा यो जुन तपाईको हाम्रो ओएसए मोडलको तपाईको लेयर तपाईको 1 छ यसमा सम्पूर्ण त्यो डिभाइसहरु पर्यो त्यो केबल्सहरु परे जसले बाइनरी मात्रै बुझ्छ ल बाइनरी बुझ्छ त्यसरी यो लेयर 7 यो लेयर 2 भन्नु भने तपाईले लाइफमा बुझ्नुहुन्न ल वास्तवमा कहानी खत्म ल मैले सुदीप सर मैले डिभाइस ल्याएँ मैले त्यो भनेको डिभाइस यो डिभाइस त्यसले बाइनरी मात्रै बुझ्छ भने त मैले भने नै त्यो लेयर 1 मा आयो ल वास्तव नेटवर्कको केमा आयो रे लेयर 1 मा कहानी खत्म जेसुकै होस् चाहे त्यो पेन होस् चाहे टिभी होस् चाहे त्यो कुत्ता होस् चाहे त्यो बिल्ली होस् जेसुकै होस् त्यो लेयर 1 भएको कहानी खत्म ल त्यस्तो डिभाइसेस आयो वास्तवमा जुन डिभाइसले म्याक एड्रेस बुझ्छ म्याक एड्रेस चिन्छ भनेर हामीले भन्छौं भने त्यो ठ्याक्कै मतलब केमा आयो लेयर 2 मा शाबास अब बुझ्दै हुन्छ अलिअलि त्यस्तो डिभाइसेस जसले तपाईको आईपी एड्रेसलाई तपाईँ चिन्छ आईपी एड्रेसको बेसमा डिल गर्छ भनेपछि त्यो केमा आयो त्यो 3 4 लेयर 3 मा त्यसलाई लेयर 3 भन्छ ल लेयर 3 मात्र हजुर जसले तपाईको ट्रान्सफर प्रोटोकल चिन्छ टीसीपी र यूडीपी चिन्छ भने त्यो चाहिँ अब केमा आयो त्यो 4 मा 4 5 6 4 मा त्यो जुन 5 तपाई नभनी मतलब तपाईको 6 7 त्यो सर्भर्सहरुलाई भन्छ र सर्भरहरु कम्प्युटरलाई भन्छ ल बुझ्नुभयो नि ए हजुर त्यो चाहिँ सर्भरहरुमा एक्टिभिटीज हुन्छ ल त्यो कामहरु चाहिँ 5 6 7 लाई चाहिँ हामीले डिभाइस सर्भरलाई बुझ्नु पर्यो सोर्स र त्यसमा 5 6 7 भनेको त्यो इन्टेलिजेन्ट फर्म हो त्यसमा डेटाहरु धेरै विकसित भइसकेको हुन्छ बुझ्नुभयो नि हजुर ए लाखे तपाईले यसरी बुझ्नु सक्नुहुन्छ वास्तवमा यो कुरालाई नि यो भने चाहिँ भर्खर बच्चा बस्नु आटेको अवस्थामा यो मान्छे हल्का तपाईको बच्चा आउटफ्लो हुने गएको हैन यो चाहिँ बच्चाको लिङ्गहरु छुट्टिदै गएको पुरुष हो कि महिला भनेर बुझ्नुभयो नि त्यसरी आमाको पेटमा वुममा त्यसरी विकसित हुँदै त्यसरी नै हाम्रो डेटाहरु पनि तपाईको डेभलप हुँदै हुँदै जान्छ ल वास्तवमा त्यो डाइरेक्ट ड्याङ पुग्दैन ल डेटा त्यो यतापटिको पाइपबाट पानी हालेर पल्लोपटिको पाइपमा निकालेको जस्तो हुँदैन ल डेटा ठीक है ठीक छ हजुर बुझ्दै हुनुहुन्छ अहिले बुझे सर अब कसैलाई केही डाउट छ भने तपाईको सोध्दाखेरि हुन्छ वास्तवमा सोध्नुहोस् भन्छ र साच्चै नै तपाईले पढ्नु आउनु भएको भने वास्तवमा डाउट हुनुपर्ने हुन्छ र वास्तवमा डाउट हुन्छ सोध्नुहुन्छ तपाईहरु वास्तवमा साच्चै भनेको
किनभने म जब बचपनमा थिएँ वास्तवमा म एकदम सानो थिएँ वास्तवमा त्यतिखेर मलाई इन्जिनियर बन्न बहुत ठुलो इच्छा लाग्थ्यो वास्तवमा सुदीप सर अनि एउटा गाउँको इन्जिनियर थिएँ वास्तवमा फुलचोकबाट पढ्दै आएको थियो त्यो दाइलाई भेट्नुलाई बिहानै 3 बजी पुगेको घरमा बुझ्नुभयो नि हजुर 5 किलोमिटर हिँडेर सही हो सर। भएपछि तपाईँले सेम फिल्डमा लाग्नुहुन्छ सेम फिल्डको हुनुहुन्छ अनि तपाईँसँग हजारौँ समस्याहरू हुन्छ र तपाईँ खुलेर कुरा गर्नुपर्ने हुन्छ बुझ्दैछु सर एकदम सर म नि अलिअलि टिचिङ मेथडको अलिअलि एक्सपिरियन्स गरेको छु त्यही भएर पनि हो प्रब्लम छैन कस्तो टिचिङ मेथड भनेको नि सर हुन्छ नि त्यो एउटा नबुझ्ने विद्यार्थी टाइमिङ त्यो एउटा लाग्दो रहेछ कि त्यो म यो पढ्ने बेलामा किन इन्ट्रेस्ट लिएर पढ्दिनँ किन टाइम पास गर्छु जस्तो एउटा फिल भइसक्यो कि एकदम डिप लेभलमा त्यही भएर म तपाईँलाई छोड्दिनँ चिन्ता नगर्नु कन्फ्युज राखेर म अगाडि बढ्दिनँ त्यस्तो होइन वास्तवमा यो श्री अर्जुनले पनि श्रीकृष्णलाई भन्थ्यो क्या वास्तवमा त्यस्तो होइन वास्तवमा तपाईँहरूले चाहिँ मलाई चुन्नु पर्ने क्या मैले तपाईँलाई चुन्ने होइन सर आन्सर बुझ्नुभयो अर्जुनले भन्छ वास्तवमा उयो दुर्योधन चाहिँ किन पल्लोपट्टि छ वास्तवमा ऊ किन मर्नु आँट्यो म चाहिँ किन मर्नु आँटेको छैन त्यो आफ्नो चुनाव हो क्या उसले त्यस्तै चुनो तैँले मलाई चुनोस् भन्थ्यो बुझ्नु भएन हो सर किन तपाईँहरू म यो नैतिकता पनि दिँदैन नि त सर सर मलाई तपाईँहरूको घर घरमा गएर पढ्न अब साथी हो त्यो किन पढ्न आएन त्यस्तो शोभा दिँदैन नि त एउटा तपाईँको जेन्टलमेन टिचरलाई दिँदैन सर तपाईँहरू चाहिँ पढ्न आउनुपर्छ नि त बुझ्नुभयो एकदम सर सर यस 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 भन्नुहोस् सर म चाहिँ नयाँ स्टुडेन्ट हो क्लासमा आज यो सबै नयाँ भोलिदेखि सबै पुरानो हुन्छ हो त्यसो भए आजको म खुसी हो अनि के अरे फर्स्ट क्वेसन सर है म एकदम कन्फ्युज भएको छु कि मैले खास राम्रोसँग कुरा पनि गर्न भ्याएको थिएन यहाँ म्यानेजमेन्ट टिमसँग यो सर यो कोर्समा चाहिँ हामीले पढेर भ्याएपछि नि जस्ट लेयर 1 लेयर 2 लेयर 3 हामीले कुन कतिसम्मको हाम्रो स्केलले हामीले नलेज कति धेरैलाई डाउट छ कि वास्तवमा यस्तो हुन्छ क्या वास्तवमा यो हाम्रो त्यो अर्गनाइजेसन दुईटा छ क्या वास्तवमा एउटा यति दुईटा हामी कतिवटा 4वटा पो छ त यहाँ हेर्नुहोस् सबैले यहाँ सुन्नुहोस् मेरो म तपाईँलाई आज क्लियर नै पारिदिनु पर्यो वास्तवमा यहाँ अलिकति डाउट धेरै भयो जस्तो लाग्यो यहाँ हेरौँ है सबै शरण सरहरूले यता विमल सरहरू सबैले हेरौँ यहाँ वास्तवमा यो अलिकति मलाई 2 मिनट लाग्यो तर पनि क्लियर हुन्छ अलिक डाउट एउटा तपाईँको नेटवर्क वर्ल्ड एउटा आइएनसी भन्ने छ ल वास्तव नेटवर्क वर्ल्ड तपाईँको आइएनसी भन्ने छ यो चाहिँ तपाईँको नर्मली नेटवर्क आइएनसी सिसिआईहरू तपाईँको गराउने अर्गनाइजेसन ल सिसिआई सिसिएनपी अनि सिसिएनए गराउने अर्गनाइजेसन ल वास्तवमा अब यसले चाहिँ तपाईँको त्यसरी कम्बाइन गरेर गर्दैन सिसिएनए सिसिएनपी नै भनेर गराउँछ यसले चाहिँ वास्तवमा गराउँछ अनि यसको फिस एकदम एक्सपेन्सिभ पनि हुन्छ होला अरूभन्दा नि अनि अरू सबैले पढ्नु पाओस् भनेर तपाईँको एउटा एसआरएम भन्ने हामीले अर्को अर्गनाइजेसन छ एसआरएम ग्लोबल भन्ने अर्गनाइजेसन छ त्यो एसआरएम ग्लोबलमा चाहिँ तपाईँको के भने यही कोर्सहरू हामीले तपाईँको कम्बाइन गरेर तपाईँको पढाउँछौँ ल वास्तवमा त कन्टेन्ट एउटै यो टिचर पनि एउटै हो वास्तवमा ल एउटा मिसन हो एउटा तपाईँको सबैले पढोस् भन्ने हो यो होइन कम्बाइन गरेर पढाउँछौँ अनि तपाईँहरू अहिले पढेको एसआरएमकै कोर्स हो वास्तवमा पढेको एसआरएम भन्नेकै कोर्स हो वास्तवमा त्यो चाहिँ हाम्रो मिसन हो वास्तवमा गरिबहरूले पढोस् भनेर यो राखेको हामीले यसमा चाहिँ के हुन्छ भने अनि एसआरएम तपाईँले हेर्दाखेरि हुन्छ तपाईँको सिलेबसमा नेटवर्क एन्ड आइएसपी इन्जिनियरिङ भन्छ वास्तवमा यसमा के हुन्छ भने अलमोस्ट तपाईँको सिसिएनए फुल्ली कभर हुन्छ सिसिएनपी पनि फुल्ली कभर हुन्छ अनि सिसिआईको पनि अलमोस्ट धेरै % कभर हुन्छ त्यसमा बुझ्नुभयो नि प्लस लिनक्स पनि कभर हुन्छ वास्तवमा होइन आरएससीको मतलब 50-60% कभर हुन्छ अनि तपाईँको कुछ साइबर सेक्युरिटीहरूको पनि कभर हुन्छ यो चाहिँ तपाईँको स्कलरसिपबाट दिएको कोर्स हो ल एसआरएम होला अर्को छ वास्तवमा नेटवर्क वर्ल्ड तपाईँको इन्टरनेसनल भन्ने छ ल नेटवर्क वर्ल्ड इन्टरनेसनल भन्ने चाहिँ के भने त्यो चाहिँ सिर्फ मतलब विदेशीहरूलाई नै पढाउने ल वास्तवमा युएसए क्यानाडा तपाईँको अनि यता जर्मनी तपाईँको यता फिनल्यान्ड अनि अस्ट्रेलिया जापानहरूको स्टुडेन्टहरूलाई मात्रै पढाउनु त्यहाँ यता गल्फहरूको स्टुडेन्ट पढाउनु यसको चाहिँ फिस तपाईँको डलरमा हुन्छ यसको फिस नेपालीमा हुन्छ तर यो अलिक एक्सपेन्सिभ हुन्छ तपाईँले नेटवर्कबाट पढ्नु भयो भने चाहिँ सिसिएनए मात्र पढ्नु भयो भने यसको तपाईँको समथिङ 20,000 जस्तो पर्छ ल सिसिएनए मात्रलाई होइन तर त्यही तपाईँको सिसिएनए मात्रै पढ्नु त सस्तो पर्छ ल वास्तवमा इजी हुन्छ ल त्यो अर्को छ वास्तवमा क्लाउड इन्जिनियरिङ सिस्टम भन्छ त्यो क्लाउड इन्जिनियरिङ सिस्टममा चाहिँ त्यो फुल्ली तपाईँको क्लाउड र तपाईँको डेटा सेन्टरको पढाइ हुन्छ ल वास्तवमा त्यो पनि एक्सपेन्सिभ नै हुन्छ ल यो चाहिँ सस्तो हुन्छ बुझ्नुभयो नि अनि मास्टरीहरू भन्ने छ त्यो नेटवर्क आइएनसीको कोर्स हो ल त्यो सरले बुझ्नुभयो तपाईँले हेलो सगुन हजुर सर सुनिरहेको छु बुझ्नुभयो यो कुराहरू हजुर बुझ्यो अरू केही छ सोध्नु भन्नुहोस् सर यो कोर्स हामीले पढेर भ्याएपछि होइन जस्तै हामीले अब जस्तै एउटा भनौँ न मिडियम क्लासको आइएसपी छ नि हजुर त्यो आइएसपीमा चाहिँ इजिली ह्यान्डल गर्न सक्छ हामीले
मिडियम किन वास्ता ठुलै गर्न सक्नुहुन्छ तपाईँ किन सानो सोच राख्नुहुन्छ क्या बात गर्दा यार होइन त्यो साढे सुरुवात त साढेबाट हुन्छ नि त त्यस्तो होइन आफूलाई सानो सोच गर्ने त्यो सोच तपाईँको सानो भयो तपाईँ के सानो तपाईँको आइएसपी तपाईँ त 2टा कम्प्युटर जोड्नु सक्नुहुन्छ त्यसलाई कोर्स सकेर सोच सानो भयो नि त सुरुमा सर यो कोर्स सकेर म गुगलमा जानु सक्छु वास्ता जब गर्नु भन्दाखेरि त्यो एटलिस्ट गुगलमा नगइमिसाला त्यो मान्छे त नेपाल राष्ट्र ब्याङ्कतिर जान्छ नि त वास्तवमा सुदीप सर बुझ्नु भएन सुदीप सर बुझ्नु भयो मेरो कुरा बुझिन्छ सर यस्तो हुन्छ वास्तवमा के पो सगुन तपाईको के हुन्छ भने सर तपाईको के हुन्छ भने तपाईको यो कोर्स तपाईको गरिसकेपछि तपाईको सानो निकै ठुलो आइएसपी मा चाहिँ वर्ल्ड लिंक को तपाईको यता नक इन्जिनियर यता सुबिसुहरुको नक इन्जिनियरहरु भएर काम गर्नुहुन्छ नक भएको तपाईको जुन मेन तपाईको सेन्टर पोइन्ट हुन्छ र वास्तवमा सेन्ट्रल तपाईको जुन कन्ट्रोलर तपाईको एउटा सर्भरहरु हुन्छ एउटा नेटवर्क हुन्छ त्यहाँ बसेर काम गर्न सक्नुहुन्छ बुझ्नु भयो नि के हुन्छ हजुर सुनिरहेछु सर तपाईं सोच सानो राख्नुहुन्छ त गलत बातलाई सोच ठुलो राख्नुहोस् वास्तवमा ठुलै गर्नुहोस् अलिकति एजुकेसनमा त इन्भेस्ट गर्नुपर्ने हुन्छ है साथी हो फेरि त्यो त्यसमध्ये पनि आईटी एजुकेसनमा त अलिक इन्भेस्ट गर्नुपर्ने हुन्छ र अरु भन्दा पनि ल किनभने आईटी एजुकेसन अलिक एक्सपेन्सिभ हुन्छ का सुदीप सर बुझ्नुभयो हजुर एकदम थाहा छ सर किन यसमा मेटेरियलहरु पनि त्यही खालको लाग्छ त्यो जुन पढ्दा पनि अलिक एक्सपेन्सिभ हुन्छ सबै कुरा एक्सपेन्सिभ साइन्स एन्ड इन्जिनियरिङ हो नि त यो भनेको सर अनि यो हामीले जस्तै अब नेटवर्कमा भनेपछि एउटा नेटवर्क आइएसपी चाहिँ कम्प्लिटली ह्यान्डल गर्न सकिन्छ यो जस्तै अब राउटिङ स्विचिङहरुको लागि पनि मान्छेहरु चाहिँ बाहिरबाट कुनै एजेन्सीहरुमा राख्नु पर्दा हुन्छ नि राउटिङ स्विचिङहरु प्रब्लमहरु हुँदाखेरि त्यो मिलाउनको लागि चाहिँ जस्तै अब पाथहरु अब हुन्छ नि पाथ हुन्छ रे के भन्छन् हैन अनि यो अनि ब्यान्डविड्थ चाहिँ हुन्छ कसरी इफेक्टिभली एन्ड एफिसिएन्टली युज गर्ने हैन यस्तो सम्बन्धी कुराहरुको लागि चाहिँ बाहिर मान्छे ल्याउँछ रे एजेन्सीबाट त्यो ठुलो कुरा हैन त्यो सबै हामीले गर्न सकिन्छ सबै हामीले गर्न सक्छ ब्यान्डविड्थको कुरा ठुलो हैन ल बुझ्नुभयो भएन मेन ठुलो कुरा चाहिँ भनेको राउटिङ एन्ड स्विचिङ ठुलो कुरा हो बुझ्नुभयो नि ब्यान्डविड्थ त के हुन्छ भन्दा सफ्टवेयर हुन्छ त्यो सफ्टवेयर तपाईले इन्स्टलेसन गरेर हालेपछि युजर बनाउने ठाउँ हुन्छ युजर बनाउँदै तपाईको आफ्नो इच्छा जति ब्यान्डविड्थ ठाउँ अप्सन हुन्छ क्लिक पारेर एप्लाई गर्दा भइहाल्छ त्यो ठुलो कुरा हैन बुझ्नुभयो नि हुन्छ सर कृष्णलाल तपाईको के सोध्नु छ छैन सर छैन तर सर यो के रे डेली हैन तपाईको जुमको आईडी र पासवर्ड चेन्ज हुन्छ यो चाहिँ किन गर्नुहुन्छ अनि यस्तो हुन्छ का फेरि थुप्रै क्लास हुन्छ का अनि कोही स्टुडेन्ट चाहिँ चुलबुले हुन्छ का चुलबुलेको डेमोमा आएको हुन्छ फेरि अनि तपाईको उसको डेमो सकिएको हुन्छ फेरि पेड क्लासमा आउँछ कोही फेरि डेमोमा प्रिपेडमा आउँछ बुझ्नुभयो नि ए त्यही भएर तपाईहरुलाई त्यो जुम आईडी लिंकहरु त कन्फर्म गर्छौं न का वास्तवमा त्यो भएर त्यो डेली तपाईले अपडेट लिनुपर्ने हुन्छ जुमको आईडी चाहिँ त्यो ग्रुपमा आउनै पर्ने हुन्छ ए हस् थ्यांक यू सर त्यही अनि सर तपाईको जस्तै हैन हिजो आईपी भन्नुभयो नि तपाईले हजुर अनि त्यो जस्तै हामीले ज्याम्प चलाउँछ नि ज्याम्प अपाची सर्भरमा हाल्छ के एक्सक्यूबाट अनि त्यसले चाहिँ कस्तो आईपी लिन्छ होला आईपी त वर्ल्ड वाइड एउटै आईपी हो कृष्ण तपाईले यस्तो कुरा गर्नुभयो जस्तो कि म तपाईको दिल्ली युनिभर्सिटीमा पढ्दाखेरि सर ये जो कंप्यूटर हम लोग पढ़ रहे हैं यो नेपाल में भी ऐसा ही होता है भने त्यसले हुँदैन यस्तो नेपालमा अर्कै हुन्छ भने बुझ्नु भएन बुझ्नुभयो न कृष्णलाल हजुर त्यो त पछिसम्म टेन्सन भयो मलाई 1 वर्षमा पछि अनि म त नेपालमा आएर सबै चेक गरेको त्यो कम्प्युटर उस्तै नै लाग्यो इन्डिया र नेपालको अनि मैले भने सर एक ही होता है भनेको वो भी पूछने का सवाल है क्या भन्थे त्यस्तै नि यहाँ हेर्नुहोस् तपाईहरुले पनि त्यो संसारमा आईपी बिना कम्प्युटरहरुको कनेक्टिभिटी सम्भव नै हुँदैन सकिगयो होला बुझ्नुभयो नि कहानी खत्तम त्यसपछि के कनेक्ट हुँदैन के हुँदैन जसलाई इन्टरनेट चाहिन्छ जो नेटवर्कमा जानु चाहन्छ नेटवर्क कनेक्ट हुँदैन त्यसलाई आईपी एड्रेस चाहियो कहानी खत्तम अरु के नसोधौं त्यो जेम भनेको तपाईं हामी त्यो ह्याकिङ सेकिङहरु गराउँदाखेरि त्यो अथवा वेबसाइटहरु डिजाइनिङ हामी गराउँदाखेरि त्यसमा हामीले एउटा हाल्छु न तपाईको त्यो जस्ट उयोको लागि ल तपाईको एउटा भर्चुअल मतलब वेबसाइटको लागि बुझ्नुभयो नि जब हामी तपाईको यहाँ मसिनमा हामी गर्छौं लोकली वास्तवमा होस्ट गर्छौं कुनै मसिन त्यो मसिनमा आईपी एड्रेस हुन्छ ल वास्तवमा आईपी एड्रेस हुन्छ त्यो आईपी एड्रेस नभए पनि यो एनआईसी कार्डबाट आईपी एड्रेस हुन्छ लुप बैक हुन्छ 127.0.0.0.1 हुन्छ ल यो पनि आईपी नै हो ल बुझ्नुभयो नि योबाट पनि खोल्न सकिन्छ यसलाई यसैको आईपी पनि खोल्न सकिन्छ बुझ्नुभयो नि तर जस आईपी लाग्छ यसलाई यहाँबाट खोल्नु पर्यो भने आईपी नै हुन्छ ल स्विच राखेर मैले दुईटा कनेक्टिभिटी गरेर खोल्नु पर्यो आईपी नै हुन्छ ल आईपी बिना सम्भव नै हुँदैन कम्युनिकेसन किनभने हाम्रो नेटवर्क नै आईपी नेटवर्कको वास्तवमा आईपी नेटवर्क आईपी एड्रेस नभइकिन कहाँ हुन्छ वास्तवमा कृष्णलाल
नै आइपी त हुन्छ नै होइन सर, अनि सबैको डिफ्रेन्ट हुन्छ, युनिक नै हुन्छ। अनि लोकल होस्ट गर्दाखेरि चाहिँ त्यो ल्यापटपकै जुन अनि त्यो भित्र कन्भर्ट भएको हुन्छ कृष्णलाल, तपाईँको कन्भर्ट भएको हुन्छ ल, तपाईँको लोकल होस्टबाट पनि खोल्छ, कोलन लोकल होस्ट नाम खोल्छ, कन्भर्ट भएको हुन्छ ल भित्र। लोकल होस्ट भनेको त्यो आइपी भनेर लुकअप भएको हुन्छ ल भित्र, बुझ्नुभयो नि? हजुर सर, बुझ्नु भएन? बुझ्नुभयो? हजुर सर, लुकअप गर्ने लुकअप भएको हुन्छ ल भित्र। त्यो माइक्रोसफ्ट विन्डोज 10 मा, विन्डोज तपाईँको 7 XP मा के हुन्छ भने लोकल होस्ट इक्वल टु त्यसको लोकल आइपी भएको हुन्छ क्या, बुझ्नुभयो नि? हजुर बुझ्नुभयो? हजुर सर, त्यसलाई लोकल होस्ट भन्छ ल। हस्, थ्याङ्क यू। त्यो म तपाईँहरूलाई गराउँदै लान्छु, बिस्तारै टेन्सन नगर्नु त्यो कुरा। जस्तो त्यसरी हुन्छ लोकल, त्यसरी आइपी लाग्छ। अब कसैको यसरी सोधौँ न, वास्तवमा यसरी डाउट छ भने सोद्धाखेरि हुन्छ ल समीर सर। सर आइपी सेक्युरिटी सम्बन्धी पनि हामीले पढिन्छ? सेक्युरिटीको तपाईँको हाम्रो भिपिएनहरू हामी पढ्छौँ, यसमा भिपिएन निकै डरलाग्दो भिपिएन छ, म त आइएसपी इन्जिनियरिङमा भिपिएनहरू छ। तर फायरवलहरू चाहिँ कब फायरवलहरूको लागि चाहिँ फायरवल इन्जिनियरिङ भन्ने कोर्स हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। जस भिपिएनहरू चाहिँ पढ्छौँ हामी त, भन्दा भने भिपिएनहरू जस्तै तपाईँ आइएसपी चलाउनुहुन्छ, तपाईँले ब्याङ्कहरूलाई कनेक्टिभिटी दिनु भने भिपिएन दिनुपर्छ ल। के दिनुपर्छ अरे? VPN। भिपिएन चाहिँ हामी गर्छौँ ल वास्तवमा। अनि कोर्स बहुतै भ्यालुएबल कोर्स हो वास्तवमा, तपाईँको बहुतै राम्रो टेक्नोलोजिजहरू हो, एकदम हटकेकहरू अहिले मार्केटमा चलिरहेको कोर्स हो। तपाईँले टेन्सन नमान्दै हुन्छ ल वास्तवमा, यो बुझ्नुभयो नि? सर सरलाई एउटा क्वेसन सोधेँ, अहिले फायरवल कुन राम्रो छ सर? फोर्टिनेटको, सिस्कोको, सोफोसको? राम्रो त पालो अल्टो र सिस्को ल। पालो अल्टो र सिस्को हो। फोर्टिनेट त्यति खासै होइन सर? फोर्टिनेट पनि राम्रो छ, तर त्यो स्मल टु मिडियममा ठिकै हो। वास्तवमा त लार्ज स्केलमा आएपछि, कोरमा आएपछि त सिस्को र पालो अल्टो ल। ए हजुर हजुर सर। अरू कसैको डाउट छ सोद्धाखेरि हुन्छ ल वास्तवमा, सोध्नुहोस्। खोलेर सोद्धाखेरि हुन्छ। हिजोसम्म वान वे मात्रै गयो वास्तवमा, आज अलिअलि क्वेसन आउनु थाल्यो मतलब समीर सर। हजुर हजुर सर। अनि जस्तै यो उसमा के हामीलाई जस्तो तपाईँले भन्नुभयो एप्लिकेसन डाउनलोड गर्ने हो, ब्यान्डविड्थहरू कन्ट्रोल गर्ने भनेको त ठुलो कुरो होइन, सफ्टवेयरबाट युज गर्ने हो। अनि हाम्रो जस्तै त्यो ग्राफहरू हुन्छ अरे के, त्यो ग्राफहरू पनि हेर्न यतादि बुझ्न सबै सिकिन्छ यही कोर्सभित्र? होइन, त्यो त तपाईँको अटोमेटिक नै त थाहा हुन्छ वास्तवमा। त्यो ग्राफहरूको बारेमा नि तपाईँको अटोमेटिक थाहा हुन्छ, किनभने त्यो कसरी गाह्रो होइन भने म भन्छु तपाईँलाई पैसा कमाउने काम गरौँ भनेर भन्छु, तपाईँलाई पैसा कसरी कमाउँछ त्यो सिकाउँदैछु। तपाईँ भन्छ पैसा तिर्नु सकिन्छ, त्यो पैसा कमाउनु तपाईँको गरेपछि यो 100 को 200 सकिन्छ भन्ने क्वेसन हुँदैछ यहाँ, बुझ्नुभयो सगुन? हजुर, त्यस्तो हुँदैन होला वास्तव। त्यो सिम्पल तपाईँको एउटा अफिस जस्तै सफ्टवेयर भनौँ न, त्यो एप्लिकेसन त त्यो पनि वास्तवमा एउटा सफ्टवेयर हुन्छ ल वास्तवमा। त्यसलाई ब्यान्डविड्थ कन्ट्रोल गर्ने सफ्टवेयर परिपुरी कम्पनीको हुन्छ वास्तवमा, होइन? त्यो सफ्टवेयर हुन्छ वास्तवमा। त्यो सफ्टवेयर तपाईँको त्यो सफ्टवेयर तपाईँले किन्नुपर्ने हुन्छ, खरिद गर्नुपर्ने हुन्छ। त्यो फ्रीमा पाउँदैन, त्यो सफ्टवेयर फ्रीमा पनि पाउँछ, फ्रीवालामा चाहिँ अलिकति आफूले बहुत कुछ गर्नुपर्ने हुन्छ ल वास्तवमा। त्यसमा कस्टमाइज गर्नुपर्ने त मेहनत लाग्छ। प्र्याक्टिस गर्नको लागि कुनै छ र सर त्यस्तो? त्यस्तो थुप्रै सफ्टवेयरहरू छ ल वास्तवमा। यहाँ हेर्नुहोस् न, यहाँ पहिला त्यो किन्नुपर्ने हुन्छ वास्तवमा। त्यो खरिद गर्दाखेरि तपाईँले म खरिदै गर्छु भनेर खरिद गर्नुभयो, वास्तवले बाई गर्नु भने त्यो खरिद गर्ने कम्पनीले तपाईँलाई 2-3 दिनको ट्रेनिङ दिन्छ, त्यसमा बुझिहाल्नुहुन्छ तपाईँ, बुझ्नुभयो नि? सिम्पल तपाईँको त्यसमा सफ्टवेयर हुन्छ वास्तवमा, सिम्पल त्यसमा सफ्टवेयर हुन्छ वास्तवमा। त्यो सफ्टवेयर सिम्पल युजर बनाउने ठ्याक्कै तपाईँको क्या बात है, सिम्पल तपाईँको युजर भनेर युजर मैले बनाएँ हामी। अनि तपाईँको यसको ब्यान्डविड्थ भने कति दिने वास्तवमा? यसलाई ब्यान्डविड्थ 10 MB दिने, 10 MB मा तपाईँको 100 MB दिने, 100 MB टिक लगाइदिएँ मैले। सिम्पल त्यस्तै खालको हुन्छ, गाह्रो हुँदैन यस्तो। पैसा कहिलेसम्म तिरेको छ वास्तवमा, त्यो बक्स हुन्छ जहिले तिरेको त्यहाँसम्म राखिदिने, त्यो दिनदेखि अटोमेटिक डिफल्ट काटिने ल, बुझ्नु पनि? तपाईँको ग्राफ भनेको तपाईँको कति चलाउँछ अटोमेटिक ग्राफ जेनेरेट होस् भनेर हुन्छ ल वास्तवमा। त्यो जसले तपाईँको त्यो काम गर्छ त्यो मान्छे स्वयंले पनि त्यो सफ्टवेयर बनाउनु सक्दैन ल। सफ्टवेयर बनाउनु लागि चाहिँ टिम चाहिन्छ ल वास्तवमा, 50-100 जना 200 जनाको टिम चाहिन्छ ल, बुझ्दै हुन्छ? यो अनि यो चाहिँ हामीलाई के अरे जस्तो यो पढ्दाखेरि हामीले यो हेर्न पाइन्छ कि पाइँदैन सर, देखाउनुहुन्छ कि भन्दा नि? यस्तो तपाईँलाई यो चाहिएकै छ भने वास्तवमा सेम्पल गरिदिनु सक्छु तपाईँलाई, बुझ्नुभयो मेरो कुरा? र हामीले पढ्नु पनि पर्ने हुन्छ, त्यसलाई क्युएस भन्छ, क्वालिटी अफ सर्भिसेस भन्छ, त्यसको पढ्नुपर्ने हुन्छ ल माथि आइएसपी इन्जिनियरिङमा। अनि सर यो के अरे उस पनि के जस्तै यो के अरे ट्राफिक पनि कस्तो कुन चाहिँ पाथबाट पठाउने, कसरी कन्ट्रोल गर्ने हो, यो पनि सिकिन्छ? मेन त्यही त आउँछ हौ वास्तवमा आइएसपी इन्जिनियरिङमा, बुझ्नुभयो नि?
तपाईँको यस्तो हुन्छ र आइएसपी इन्जिनियरिङमा नि तपाईँको के हुन्छ भने जुन सुरुमा हामी फाउन्डेसन पढ्छौँ अनि फाउन्डेसनमा छौँ फाउन्डेसनमा चाहिँ कस्तो नै आइटी नन आइटी भएका कोही बिई भएका छ कोही सी भएका छ कोही बिटेक भएका छन् कोही बिए पढेर आएको छ कोही पढ्नै नपढेका पनि छन् सबैलाई चाहिँ तपाईँको टेक्निकल माइन्डसेट बनाउने भनेर फाउन्डेसन सुरुमा लगिन्छ र त्यसलाई 10-15 दिन जस्तो लाग्छ ल बुझ्नुभयो हेलो सगुन सर बुझ्नुभयो हजुर सर हजुर अनि त्यसपछि हामीले इमिडिएटली गर्ने भनेको तपाईँको हामीले सिसिएनएमा हामी प्रवेश गर्छौँ ल वास्तवमा यो 10-15 दिन छिट्टो पनि सक्नु सक्छ वास्तवमा डिपेन्ड गर्छ स्टुडेन्टमा सिसिएनए गर्छ सिसिएनएमा तपाईँको पाथहरू तपाईँको बनाउने क्रिएट गर्ने वास्तवमा तपाईँको त्यो पाथहरूलाई मोनिपुलेट गर्ने राउटिङ गर्ने स्विचिङ गर्ने सबै आउँछ सिसिएनए बुझ्नुभयो तर यहाँ बेसिक लेभल आउँछ ल वास्तव बेसिक लेभल भनेको मतलब स्टार्टिङ लेभलको आउँछ अनि त्यसपछि अलिक मात्र तपाईँको यसको योभन्दा 4-5 गुणा एडभान्स हुन्छ त्यसलाई सिसिएनपी भन्छ के भन्छ अरे CCNP यसमा चाहिँ निकै एडभान्स आउँछ वास्तवमा हामी यो गर्छौँ वास्तवमा अनि तपाईँको लार्ज स्केलको ठुलो स्केलको नेटवर्कहरू हामी बनाउनु पर्ने हुन्छ त्यो सिसिआई भन्छ ल वास्तवमा हो त्यो यहाँसम्म पुग्छ ल हाम्रो आइएसपी बुझ्नुभयो नि बुझ्नुहुन्छ सगुन सर हजुर सर हजुर त्यो सासान्य कुरा हो त्यो टेन्सन नगर्दै हुन्छ त्यो कुराहरू चाहिँ अलिकति साथी ट्रस्ट रिलेसनसिप पनि हुनुपर्ने हुन्छ समेत टिचर र स्टुडेन्ट भित्र समेत बुझ्नुभयो मेरो कुरा हजुर एकदमै सर म एकदम फुल्ली ट्रस्ट छ सर फुल्ली ट्रस्ट रिलेसनसिप फुल्ली छ सर त्यो पनि हुनुपर्ने हुन्छ टिचर स्टुडेन्ट बिचमा नि अब सरले भन्दै हुन्छ पक्कै हुन्छ होला भन्ने खालको हुनु पनि पर्ने हुन्छ त्यो हजुर हजुर सर अनि सुन्नु न हजुर देवराज सर भन्नु सर यो हाम्रो प्र्याक्टिकल पनि हुन्छ होला हैन प्र्याक्टिकलको लागि अलरेडी पीसीमा बस्नुपर्ने हुन्छ कि बा मोबाइलबाट पनि काम हुन्छ कि के छ सर अब तपाईँ एउटा पीसी र ल्यापटप चाहिँ एउटा चाहिन्छ ल ल्यापटप होस् अथवा पीसी होस् चाहिन्छ 4 GB सम्म र्याम भएको कस्तो अरे 4 GB सम्म र्याम भएको चाहिन्छ सर एसएसडी कति एसएसडी त तपाईँको अपरेटिङ सिस्टम लोड भयो भने भइहाल्छ 120 GB भने भइहाल्छ ए त्यसो भए त अलरेडी हुन्छ अनि त्यो हाम्रो जुन हिजोको सफ्टवेयर थियो नि सर त्यो सेटअप गर्नुहोस् न त्यो सेटअप गरेर ल्याब गर्नुहोस् बुझ्नुभयो नि सेटअप गरिसकेछ सर सेटअप गरेर अब पास आउट हेर्दै अब ल्याब गर्ने कस्तै मैले जे गरेँ त्यो भिडियो हेर्दै नोट हेर्दै ल्याब गर्न थाल्नुहोस् है बुझ्नुभयो अब ए हजुर सर सुरु गरिहाल्नु भएन त हुँदैन वास्तव तपाईँको अगाडि बाइक छ 1000 कुरा सोच्नुभयो वास्तवमा बाइक यस्तो कस्तो यो एक्सिडेन्ट हुन्छ होला के हुन्छ कहिले बाइक सिकाउँदा सुरु गरिहाल्ने बुझ्नुभयो नि मेरो यो म्याकबुकमा हुँदैन होला हौ प्याकेट ट्रेसर नमस्कार विमल सर म आज आएको थिएँ तपाईँ सुतिरहनु भएको थियो त्यही भएर मैले डिस्टर्ब गरिनँ कि तपाईँलाई विमल सर सन्चै हुन्छ सन्चै छु सर म्याकबुक वाला हेर्नुपर्ने हुन्छ म अलिकति मतलब म्याकबुक चलाउँदिनँ वास्तवमा किनभने तपाईँको विन्डोज पनि चलाउँछु म बुझ्नुभयो नि हजुर हजुर म भोलि आउँछु नि त सर त्यसो भए म त्यसोतिर हुन्छ हजुर हजुर सो यो हामीलाई के यो उसमा के फिजिकल लेयर जुन चाहिँ छ नि हजुर केबलिङ सम्बन्धी यो ट्रङ्क लाइन सम्बन्धीको कुराहरू के जस्तै हामी फिल्डमा गयौँ भने हजुर त्यहाँ आउने समस्याहरू अनि यो के अरे जस्तै सिग्नल जस्तै तपाईँको ब्यान्ड सिग्नल पठाउँछन् रे नि हजुर त्यहाँ जस्तो सिग्नल एक ठाउँबाट तपाईँको अर्को ठाउँसम्म पुग्दाखेरि होइन लसेसहरू आउँछ नि अब बाटोमा अब जस्तै अब मैले आफैले गरेर तार हेर्नु पठायो भने होइन यो कोर्समा त्यो सम्बन्धीको रिलेसन डेट फिजिकल लेयरको पनि सबै कुरा फुल कभर हुन्छ यस्तो हुन्छ ल अहिले हिजो अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई मतलब म आज पनि भन्छु वास्तवमा के त्यो तपाईँको सही क्वेसन ल कतिपय स्टुडेन्टले पढ्ने इच्छा राखेर पनि वास्तवमा अनलाइनमा त्यो कुरा हुँदैन सम्भव हुँदैन ल भनेर कतिले पढ्दैन समस्या बुझ्नुभयो हजुर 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 नेटवर्क दुई खालको हुन्छ एउटा तपाईँको फिजिकल नेटवर्क हुन्छ वास्तवमा अर्को लोजिकल नेटवर्क हुन्छ ल वास्तवमा दुईटा खालको नेटवर्क हुन्छ लोजिकल नेटवर्क अनि त्यो दुईटैमा समग्रमा हेर्दाखेरि काम भनेको चाहिँ 99% काम भनेको चाहिँ लोजिकलमै हुन्छ बुझ्नुभयो नि तपाईँले जति राम्रो एङ्गल एउटा टावर यहाँ छ तपाईँले जति राम्रो एङ्गल बनाउनु चाहे जेसुकै बनाउनु जस्तोसुकै बनाउनु तर तपाईँले लोजिकली यसलाई जोड्नु सक्नु भएन तपाईँको मोबाइल स्विचिङ सेन्टर सेटमा जोड्नु सक्नु भने टावरको के काम हुन्छ सर छैन सर त्यो प्यासिभ भयो सर हजुर त्यो प्यासिभ हुन्छ र तपाईँको जति नै राम्रो तपाईँले ल्यापटपलाई सफा गर्नु आयो तपाईँलाई स्क्रु ड्राइभर लगाएर तपाईँको त्यो किबोर्ड खोल्नु आयो जोड्नु आयो तर तपाईँलाई विन्डोज चलाउनै आएन विन्डो लोडै गर्न आएन त्यो ल्यापटपको कामै हुँदैन नि समस्या बुझ्नुभयो नि
99% त्यो लोजिकल काम हुन्छ र जस्तो एक दुईवटा कुराहरू छ त्यो तपाईँ आफै सिक्नुपर्ने हुन्छ। जस्तै के कुरा हो भने म सकेसम्म त्यो भनिदिन्छु, म तपाईँको सकेसम्म त्यो पिक्चरमा देखाउँछु, सकेसम्म त्यो कुरालाई म तपाईँलाई म यो त्यसलाई अफलाइन जस्तो गर्ने कोसिस गराउँछु वास्तवमा। तर त्यो एक दुईवटा कुराहरू चाहिँ तपाईँले हेर्नुपर्ने। जस्तै के कुरा हेर्नुपर्ने हुन्छ, जस्तै केबल तपाईँको आफै चिन्नुपर्ने हुन्छ ल। भएन भने मैले अस्ति भनेको छु 200-300 रुपियाँको केबल तपाईँले गएर किन्नुहोस् न, कुन केबल किन्ने त्यो केबल किन आफै चिन्नुहोस् भन्छु ल। घरिघरि कि कोही साथी काम गर्छ, कुनै अफिसमा काम गर्छ भने त्यसको आइएसपीमा काम गर्छ, त्यहाँ गएर हेर्नुहोस् एक्चुअली भन्छ ल, बुझ्नुभयो नि। त्यसको लागि चाहिँ त्यो केबलहरू त्यो राउटर यहाँ एउटा छ, अर्को राउटर यहाँ रहेछ। वास्तवमा राउटरको पोर्ट नम्बर तपाईँले हेर्दाखेरि त्यहाँ देखिहाल्नुहुन्छ, आँखाले यहाँ पनि देखिहाल्नुहुन्छ। त्यो जोड्नु, तार जोड्नु ठुलो कुरा होइन, जसले जोडिहाल्छ। त्यो जोडिसकेपछि काम गर्नु त्यो चाहिँ गाह्रो हुन्छ क्या वास्तवमा। त्यो चाहिँ हामीले कभर गर्छौँ ल यहाँनिर, बुझ्नुभयो नि। बुझ्दै हुन्छ? हजुर सर बुझिरहेको छु। हजुर सर हजुर। त्यो सोध्ने मान्छे नै मतलब गयो जस्तो छ, बुझ्नुभयो नि। म यही सर सुनिरहेको छु। होइन अर्को साथी छ समथिङ एबिएस भन्ने थियो ल, त्यो गएछ त्यो आवाज हजुर। आवाज त्यस्तो सर, हुन्छ। यो हजुर सर फाउन्डेसनलाई 10 to 15 डेज लाग्यो, सिसिएनएलाई कति जति लाग्ला सर? फाउन्डेसन राम्रो भन्दा सिसिएनए त धेरै लाग्दैन त्यसपछि। त्यो किन फाउन्डेसन सिसिएनए को निकै पर्सेन्ट कभर हुँदै गएको हुन्छ ल फाउन्डेसन प्यारालल, बुझ्नुभयो नि। हजुर हजुर। यस्तो छ क्या समस्या, म बाठो छु क्या वास्तवमा। त्यो सिसिएनए घुसाउँदै लान्छ र फाउन्डेसन, बुझ्नुभयो मेरो कुरा। हजुर हजुर। त्यसलाई अन्तिममा गएर बिचमा गएर जोड्नु थाल्छ ल। तिनीहरूको मतलब जोड्नु थाल्छ। तपाईँले जबसम्म 100% क्लास बस्नु तबसम्म तपाईँले सिसिएनए बुझ्नुहुन्न है, त्यो समस्या बुझ्नुभयो। हजुर हजुर सर। मैले एउटा टुक्रा अहिले पढाएँ, सिसिएनएकै पढाएँ वास्तवमा। हिजो एउटा सिसिएनए पढाएको थिएँ, अस्तिको सिस्टम पढाएको थिएँ। यसरी सबै डिसेम्बर हुन्छ र स्टार्टिङमा, बुझ्नुभयो नि। अब बिचमा गएपछि सबैलाई जोड्दै लान्छ नि, अन्तिममा गएर सबै जोडिसकिन्छ र सिसिएनए सकियो भने समस्या, बुझ्नुभयो नि। ए हजुर हजुर सर हजुर। त्यो उता तपाईँको युएसए को त्यो किताब जस्तो हुँदैन ल वास्तवमा। त्यो त्यहाँ किनभने आफ्नो तरिका बनाउँछ, या मेरो स्टुडेन्टलाई के चाहिन्छ, कसरी पढाउनु पर्छ भने मलाई थाहा हुन्छ नि समस्या। भनेपछि ग्रुप पछि नै सिलेबस बन्छ ल मेरो दिमागमा, समस्या बुझ्नुभयो। हजुर हजुर सर। तपाईँले कति ट्यालेन्ट हुन्छ त्यो अनुसार सिलेबस भन्छ। तपाईँ ट्यालेन्ट हुन्छ अलरेडी सिसिएनए तपाईँको पास गरेर आउनु भएको छ 10-15 त तपाईँहरू जिरोमा हुनुहुन्छ त्यही तरिका सिलेबस हुन्छ। सिलेबस भनेको ग्रुप अनुसार बन्छ समस्या। हरेक ग्रुप पछि अलग अलग पढाउँछ समस्या, म बुझ्नुभयो नि। तपाईँको एउटै कहिले हुँदैन ल, एकै खालको कहिले हुँदैन मेरो क्लास भनेको। हजुर हजुर। समस्या बुझ्दै हुनुहुन्छ? हजुर। अनि जस्तै कि यो भन्छ नि यो केबल ट्रङ्क लाइनमा प्रब्लमहरू आयो भनेर, जस्तै अब यहाँबाट अब जस्तै बात हो, ट्रङ्क लाइनमा प्रब्लम आयो भने एउटा स्विच यहाँनिर छ वास्तवमा, अर्को स्विच यहाँनिर छ वास्तवमा। अनि स्विचमा तपाईँको स्विच टु स्विच कनेक्ट गर्दाखेरि मल्टिपल भिलेन चल्नु लाग्छ भन्नु लागि यो पोर्ट ट्रङ्क भन्छ र के भन्छ यसलाई, ट्रङ्क भन्छ र वास्तवमा। यो तारमा प्रब्लम आएर वास्तव तार के चुट्यो कि वास्तवमा, यो कतै खुस्क्यो कि वास्तवमा, यो कतै डाउन भयो कि विभिन्न कारणले, त्यही कुरा भनेको, बुझ्नुभयो नि। बुझ्नुभयो भएन? जस्तै अब तपाईँको काठमाडौँबाट नारायणघाट जाँदा तार लान्छ नि, ट्रङ्क लाइन भन्छ है त्यसलाई। त्यसमा अब काठमाडौँबाट पठाउँदा सिग्नल फुल सिग्नल पठायो, तर उहाँ पुग्दाखेरि राम्रो सिग्नल पुग्यो भने केमा इस्युजहरू हुनसक्छ नि त्यस्तो? त्यो लेयर 1मा इस्यु हुनसक्छ, लेयर 2मा हुनसक्छ वास्तवमा, लेयर 3मा हुनसक्छ। यस्तो हुन्छ इस्युहरू भनेको यस्तो आइटीमा अथवा साइन्स एन्ड इन्जिनियरिङमा इस्यु भने चाहिँ यही हो ड्याङ्गे भनेर चाहिँ भन्नु राख्दैन वास्तव। त्यसको लागि तपाईँलाई धेरै एक्सपिरियन्स चाहिन्छ, बुझ्नुभयो। धेरै भनेको 2-4 वर्ष मात्रै तपाईँ काम गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। इस्युहरूको लागि ठ्याक्कै यही हो भनेर थाहा पाउनु लागि चाहिँ नि। तर अहिलेको लेभल तपाईँको अहिलेको अन्डरस्ट्यान्डिङ लेभलमा यो भन्नु सक्छु वास्तवमा। त्यसमा आइपिएस पनि कन्फ्लिक्ट हुनसक्छ, केबल पनि छुटेको हुनसक्छ वास्तवमा, प्रोपर कन्फिगर हुन नसकेको हुनसक्छ वास्तवमा। कहीँनिर तपाईँको हल्लिएको हुनसक्छ वास्तवमा, कहीँनिर भिलेन कन्फिगर राम्रै गर्नु नसकेको हुनसक्छ वास्तवमा। विविध कुराहरू छ वास्तवमा, बुझ्नुभयो नि। बुझ्दै हुन्छ? हजुर सर। यस्तै हो वास्तवमा, यही कन्फर्म भनेर अलिक टाइम लाग्छ क्या वास्तवमा। तपाईँले सिम्पल गर्नुभन्छ, बाइक चलाउनु आउँछ तपाईँलाई आउँछ नि, तर सुरुमै त फर्स्ट डे सेकेन्ड डे 6 महिनामा कहाँ बाइकमा मान्छे एक्सपर्ट हुन्छ वास्तवमा। त्यो सुरुमा त मान्छेले मतलब मुठी समातेर त्यो बाइकको एक्सिलेटर घुमाएर बाइक जाँदैन, कहाँ पुग्दैन एकैपल्टमा। हो त्यो बाइकको एक्सिलेटर तपाईँले चलाएर ठ्याक्कै आफ्नो त्यो हत्केलाले चलाउनु सक्नु अलिक टाइम लाग्छ न, 1-2 वर्ष समय छ कि लाग्दैन समय सर? लाग्छ सर, लाग्छ सर। तपाईँ त सुरुमा त मान्छे बाइक सिकाउनु लागेको एकजना मैले त मुठी पक्रेर पो घुमाउँछ तपाईँ सर। त्यो बाइक त झन् कहाँ पुग्यो एकैपल्ट बुझ्दैन मेरो बाइक त समय सर। वात्तै भएर त्यही त। अनि त्यो मैले यति हत्केलाले यति हल्का त ठेल्दाखेरि चाहिँ यति बढ्छ होला, 2 इन्च बढ्छ होला, 1 फिट बढ्छ भन्ने कुरालाई टाइम लाग्छ लाग्दैन? लाग्छ सर।
लाग्छ होला हो त्यस्तै टाइम अलिकति थोडा सा टाइम चाहिँ लाग्छ है वास्तवमा सगुन सर बुझ्नुभयो तपाईँले तर मोटामोटी म्याक्सिमम प्रब्लमहरू भयो धेरै तपाईँको जुन आउने इस्युहरू छ धेरै रिजनहरू छ त्यो चाहिँ म तपाईँको क्लासमा कभर गर्दै गर्दै नै लान्छु बुझ्नुभयो नि हुन्छ सर सर अनि हामी कति महिना पढिन्छ नि त्यो डिपेन्ड गर्छ र ग्रुपमा पनि भर पर्छ है वास्तवमा ग्रुपमा भर पर्छ भन्नु कस्तो भने ग्रुप फास्टर खालको छ वास्तव एकदम फास्ट खालको ग्रुप छ भने जस्तै अब यो ग्रुपको खासै प्रोग्रेस भएको छैन वास्तवमा हामी तपाईको शुक्रबार भोलि पनि हामी क्लास गर्छौँ शुक्रबार हामी 2 घण्टा क्लास गर्छौँ भोलि शनिबार 3 घण्टा क्लास गर्छौँ वास्तव यदि भ्याउनुहुन्छ भने तपाईहरु सल्लाह गर्नुस् सबै सर बुझ्नुभयो हुन्छ हुन्छ सर किनभने शुक्रबार मेरो अरु सबै क्लासहरु अफ हुन्छ ल सबै सर के हुन्छ रे सबै अफ हुन्छ सर शुक्रबार अरु क्लासहरु के यो पछाडी क्लासहरु अरु त्यो पछाडी क्लास सबै अफ हुन्छ क्या तपाईँ यो पछाडी क्लासहरु सबै अफ हुन्छ शुक्रबार हजुर हजुर मेरो 2 दिन छुट्टी र समेत कस्तो रे 2 दिन छुट्टी र सर हप्तामा 40 घण्टा मात्रै हो कि सरको हैन त्यो छुट्टी भन्दा छुट्टी बस्ने गर्लफ्रेन्डसँग घुम्न जाने भनेर सबै छ त्यो टाइममा चाहिँ प्रोग्रेस नभएको स्टुडेन्टलाई म फेरि पढाउँछु क्या टाइम दिन्छु समितिले बुझ्नु भयो मेरो कुरा बुझे सर त्यो छुट्टी भन्दैन त्यसलाई अरु कुरा छुट्टी भन्छ तर क्या पता उनीहरुलाई के म के गर्छु त्यो टाइममा बुझ्नु भयो नि हजुर हजुर सरको पर्सनल लाइफलाई टेक्नोलोजी हो हजुर हजुर यस्तो हुन्छ र सगुन त तपाईहरुलाई कति फास्ट जान्छ भनेको तपाईको पर्छ तपाईहरु कतिको रेगुलर आउनुहुन्छ कतिको तपाईहरुले प्र्याक्टिस गर्नुहुन्छ कतिको प्र्याक्टिसलाई होल्डमा राख्नुहुन्छ ग्रुपहरुलाई सीसीएन सम्म त होल्डमा राख्नु पर्दैन सीसीएन सम्म त प्लेन कमान्ड छ वास्तवमा एउटा दुईटा कमान्डमा सीसीएन कभर भइहाल्छ त्यो एउटा दुईटाको कमान्ड वाला छ सीसीएन चाहिँ त्यहाँदेखि माथिहरुको चाहिँ लामो कमान्ड छ र वास्तवमा अलिकति लामो कमान्ड हुन्छ र माथिको चाहिँ तर त्यो कमान्ड पनि सबै तपाईको त्यो उयो हुन्छ वास्तवमा रिलेसन वाला हुन्छ तपाईले चिन्नु हुन्छ र त्यो हावामा हानेको कमान्ड जस्तो लाग्दैन तपाईको यो कमान्ड चाहिन्छ भन्ने आफ्नो लाग्छ ल वास्तवमा जस्तै तपाईले सब्जी बनाउनु पर्यो मलाई तेल चाहिन्छ नुन चाहिन्छ भनेको जस्तै हो त्यस्तै रिलेसन वाला हुन्छ र कमान्डहरु सुदीप सर जानुभयो के हो अनि सर एउटा क्वेसन चाहिँ के छ भने जस्तो म अहिले वाइफाईमा छु अनि बत्ती गयो भने वाइफाई अफ हुन्छ हैन अनि त्यो कोर्स पढ्दा पढ्दै बत्तीको वाइफाई अफ भयो भने अनि त्यो कोर्स चाहिँ दोबारा रिपिट गर्नलाई के गर्नु पर्ला बाबु मोसाए वास्तवमा यस्तो हुन्छ क्या वास्तवमा यहाँ यसको भिडियो रेकर्डिङ भइरहेछ अहिले रेकर्डिङ भइरहेछ भिडियो ग्रुपमा तपाईलाई आउँछ र त्यो डाउनलोड गरेर राख्नु बुझ्नुभयो नि हजुर हरेक क्लास भिडियो डाउनलोड तर एउटा कुरा स्ट्रिक्टली भन्छ साथी हो भिडियो शेयरिङ गर्नु पाइँदैन अर्को कुरा भिडियो युट्युबमा हाल्नु पाइँदैन अर्को कुरा भनेको भिडियो तपाईको गर्नु रिडिस्ट्रिब्युसन गर्नु पाइँदैन है वास्तवमा बुझ्नुभयो तपाईहरुलाई म लाखौं रुपैयाँको भिडियो लाखौं रुपैयाँको तपाईको सफ्टवेयर दिएर पठाउँछु र वास्तवमा तर त्यो चाहिँ शेयरिङ गर्नु पाइँदैन ल ओन्ली फर स्टुडेन्ट ल वास्तवमा समस्या हुने कुरा एकदमै सर इन्टेलेक्चुअल प्रोपर्टी राइट छ भोलि फेरि त्यो त एकदम गाह्रो कुरा हो गाह्रो हुन्छ नि सदाकै भोलि वास्तवमा त्यो 1 करोड मतलब तपाईको मेरो लस भयो वास्तवमा हाम्रो सुदीप सरले वास्तवमा मेरो भिडियो तपाईको अरूलाई सेल गरेर भनेर अब के छैन के गर्नु सुदीप सर भन्नु त डेफिनेटली सर यो सफ्टवेयर यो भिडियो यो क्रिएसन यो इन्टेलेक्चुअल प्रोपर्टी भनेको सबैभन्दा ठुलो प्रोपर्टी हो सर हजुर हजुर अर्को कुराको त्यो तपाईहरुले थाहा पाउनुभएको छ त्यो कुरा थाहा पाउनु तपाईहरुले नि प्राय नेपालीहरुले त्यो थाहा पाउँदैन क्या त्यो तपाईलाई टिचरलाई तपाईको जति फी दिनुहुन्छ त्यो फी भन्दा कयौं गुणा धेरै दिन्छ र राम्रो टिचरले तपाईलाई लाइफै तपाईको चेन्ज गरिदिन्छ सगुन सर बुझ्नुभयो हजुर सर त्यही भएर वास्तवमा बाबुआमाको गुण टिचरको गुण डाक्टरकोले इलाज गरेको गुण त्यो तिर्नु सकिदैन क्या त्यो पैसा दिएर तिर्नु सकिदैन क्या त्यो जस्ट एकछिनलाई पनि त्यसो दिएको जस्तो चाहिँ गरेको क्या त्यो सर सुनिल सर यसो भन्दै सुनिल सर त जानु भन्छ डराएर सबै सर मलाई पनि डाउनलोड अब मलाई पनि बस्न डर लाग्छ सर अनि सर हजुर अनि जस्तै अब यो चाहिँ लगभग 3-4 महिना लाग्छ होला हो हजुर 4 महिना भन्दा माथि नै लाग्छ र अनि सर के रे यो चाहिँ नि हामीले चाहिँ कस्तो एक्जाम दिनु पर्छ कि सर्टिफिकेसनको लागि तपाईमा भर पर्छ र सर्टिफिकेट एक्जाम तपाईमा डिपेन्ड गर्छ तपाईलाई यदि सर्टिफिकेट चाहिएन एक्जाम दिनुहोस् चाहिएन भने नदिनुहोस् एक्जाम बुझ्नुभयो हजुर कस्तो छ तपाईको ल तपाईले एक्जाम नदिए तपाईको यहाँ देखि हामीले दिनुपर्ने सर्टिफिकेटहरुको तपाईलाई दिन्छौँ र कुरियर गरेर पठाइदिन्छौँ सर्टिफिकेट बुझ्नुभयो हजुर यदि कुरियरमा चाहियो भने हैन मलाई पीडीएफमा चाहियो भने पीडीएफमा पनि पठाइदिन्छु बुझ्नुभयो नि एक कोर्स कम्प्लिट भएपछि हामीले अटोमेटिकली सर्टिफिकेट पाइन्छ हजुर पाउनुहुन्छ वास्तवमा कि आईएसपी इन्जिनियरिङ गरेको छ यो मान्छेले भनेर ए ओके ओके भनेपछि एक्जामको लागि चाहिँ हामीले अब एक्जाम दिनु पर्यो भने चाहिँ कस्तो के अन्त एक्जाम दिनु भने तपाईले एउटा पियर्सन भ्यूले एक्जाम गराउँछ त्यो पियर्सन भ्यूसँग तपाईले रजिस्टर गर्नु भन्छ भ्यू सेन्टर दमकमै छ बुझ्नुभयो नि हजुर ती छ वास्तवमा अहिले घरैबाट एक्जाम दिन मिल्छ घरैबाट दिँदाखेरि हुन्छ बुझ्नुभयो
अनि त्यसमा एक्जाम दिन गयो भने चाहिँ हामीले कुन चाहिँ एक्जाम बुक गर्नुपर्छ नि? सिसिएनको सिसिएनपीको तपाईँलाई कुनको चाहिएको छ त्यसको होला त्यो कोर्सहरुमा नि। ए ओके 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 अब मैले बुझेँ सर। बुझ्नुभयो? बुझेँ सर। यस्तो क्या सिसिएनए सिसिएनपी सिसिआई कोर्स सबैलाई कम्बाइन गरेर बनाएको होला आइएसपी बुझ्नु भएन? हजुर मैले बुझेँ अब चाहिँ। अझै पनि बुझ्नु भएन तपाईँलाई सिलेबसै देखाउनु जस्तो लाग्यो वास्तवमा। अब आजदेखि त नयाँ स्टुडेन्ट आउँदैन होला, मैले आजदेखि नपठाउनु नयाँ स्टुडेन्ट भनेको छु मैले यता म्यानेजमेन्टलाई। हजुर कुरा त अस्ति गरेको थिएँ सर मैले, अनि उहाँले चाहिँ के अरे आउनु ट्राई गर्नु तपाईँले यसो भनेर के भन्नुभएको थियो। अनि त्यो पनि यस्तो हुन्छ ल, यहाँ हेर्नुहोस् न, यहाँ मतलब माथि म तपाईँलाई सुरु गरिदिन्छु ल, सुरु गर्दा निकै थाहा भइहाल्छ ल, म तपाईँको तत्काल सुरु गर्दाखेरि यहाँ भनिरहेको छ ल, ककरले सोध्दै हुनुहुन्थ्यो वास्तवमा। सोध्ने मान्छे तपाईँले स्टेबल भइदिनु भएन नि त, सोध्छ अफलाइन जान्छ, सोध्छ अफलाइन हुन्छ, त्यसरी भएन ल। म तपाईँलाई हेरिरहेको थिएँ एउटा, बुझ्नुभयो? म त आवाज यतै छु सर, यतै छु। यहाँ हुन्छ ल, यहाँ सिधै भन्दैछ ल वास्तवमा, यो फलोइङ मोड्युल विल कभर इन द तपाईँको कोर्स भन्दैछ यहाँ हाम्रो सबैले। सो फाउन्डेसन हाम्रो हुन्छ वास्तवमा, यो तपाईँको यो हुन्छ वास्तवमा यो फाउन्डेसन। अनि तपाईँको सिसिएनए हुन्छ, जुन सिसिएनए अनि एडभान्स सर्भिस प्रोभाइडर स्विचिङ फर डाटा सेन्टर फर क्याम्पस फर आइएसपी नेटवर्क भन्छ। अनि अघि कस्तो पाथहरूको कुरा हुन्छ ल, त्यो यहीँ होला, एडभान्स सर्भिस प्रोभाइडर राउटिङ आइपिभी4 आइपिभीसीमा पाथहरू गर्ने, त्यही हो, यसैले गर्छ ल पाथहरू। एडभान्स बिजिपी फर डाटा सेन्टर क्याम्पस आइएसपी ल वास्तवमा। त्यो आइएसपी गरेर तपाईँ आइएसपीमा काम गर्नुपर्छ भन्ने चाहिँ होइन, कसैले त्यस्तो लाटा जस्तो सोच्दछ त्यो होइन। तपाईँहरू ब्याङ्कमा पनि काम गर्नु सक्नुहुन्छ र तपाईँहरू स्कुलमा पनि काम गर्न सक्नुहुन्छ आइएसपी गरेर, बुझ्नुभयो नि? अनि तल पनि छ ल वास्तवमा, यहाँ तपाईँको एडभान्स सर्भिस प्रोभाइडर रुट फिल्टरिङहरू बिजिपीहरू आइजिपी भयो, एसटिवेन भयो, एमपिएलएसहरू भयो, लेयर 2 लेयर 3हरू भए, अनि भिपिएन सेटअप फर ब्याङ्क कर्पोरेटहरू बिजनेस अर्गनाइजेसन भयो, टप डाउन आइएसपी नेटवर्क डिजाइन भयो, एडभान्स लिनक्स सर्भर एडमिनिस्ट्रेसन आइएसपी सर्भर होइन, हाउ तपाईँको आइएसपी अपरेट्स ल वास्तवमा। यो कुराहरू सबै आउँछ, कभर हुँदै जान्छ। यिनीहरू यहाँ फाउन्डेसन यो कुरा सुरु हुन्छ। अहिले हामी यही पढ्दैछौँ ल वास्तवमा, यो बेसिक विन्डोज एडमिनिस्ट्रेसन लिनक्स एडमिनिस्ट्रेसन टोपोलोजिसहरू भयो वास्तवमा, त्यो पढ्दै जान्छौँ हामी। लेनमेन पढ्छौँ, भिएमहरू पढ्छौँ, भिफोर पढ्छौँ, पोर्ट नम्बर पढ्छौँ, एस नम्बर हिजो हामीले पढ्यौँ हल्का, म्याकेडेस हिजो हल्का पढ्यौँ हामीले, आइपी टेप बिट टोरेन्टहरू पढ्दैछौँ, केबल्स एन्ड मिडिया पढ्छौँ हामी, T1 T2 वाइन कनेक्सन डिएसएल एडिएसएलहरू, इपोन जिपोन पढ्दै जान्छौँ, पिपिओई मोडेम आरएफ सिस्टमहरू थुप्रै कुरा पढ्दा, ओएलटीहरू पढ्दै जान्छ। ओएलटी तपाईँले चलाउनु भएको छ, कोही आइएसपी आउनु भएको छैन ल। त्यसपछि तल जान्छ ल, अनि यो चाहिँ पुरै सिसिएनए ल वास्तवमा, पुरै सिसिएनए ल, 200 301 सिसिएनए, यहाँदेखि यहाँसम्म सिसिएनए हुन्छ त्यहाँ, निकै तलसम्म छ ल वास्तवमा। अनि यो स्विचिङ सुरु हुन्छ। अहिले तपाईँले कसले सोध्दै ट्रङ्किङ भनेको को सोध्ने? ट्रङ्किङ आएर यहाँ म सर ट्रङ्किङ एलाउडहरू आयो वास्तव। यो हेर्नु न, यो पिडिएफ तपाईँलाई पठाइदिएको छ त म्यानेजमेन्टले, हेर्नु न यार, क्लासमा हेले हकानेर सोधेछु सर, सरी। अनि यो एसटिपी, यो बिएसएफ, एसटिपी, एमएसटीहरू सबै आउँछ, यिनीहरू आउँदै आउँछ। यिनीहरू सिटिपी, एलएलडिपी, युडिएलडी, क्याम्पहरू यो सबै स्विचिङको यो यसो राउटिङ सुरु हुन्छ वास्तवमा। रिप भनेको मान्छे मरेको होइन है वास्तवमा, रिप भनेको राउटिङ इन्फर्मेसन प्रोटोकल भनेको ल, रिप भनेको यहाँ रिपको यहाँबाट सुरु हुँदै हुँदै अगाडि बढ्दै बढ्दै जान्छ ल वास्तवमा। यहाँसम्म बढ्छ ल, इएजेपी सुरु हुन्छ। यसैबाट रुट मोनिटरिङ भनेको कसले सोध्दै हुन्छ रुट मोनिटरिङ आउँछ भनेर, यो सुरु हुन्छ ल यहाँ। अनि यो हुँदै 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 तल जान्छ ल तपाईँको ओएसपिएफमा सुरु हुन्छ ल वास्तवमा। ओएसपिएफ भनेको तपाईँको आइएसपिएफ म्याक्सिमम युज हुने ओएसपिएफ हो ल। सर एसटिपी चाहिँ केमा युज हुन्छ नि सर? के अरे लेनमा लेन नेटवर्कमा ल, एसटिपी भनेको चाहिँ लेनमा, लेन भनेको लेन नेटवर्कमा ल। लेन नेटवर्क भनेको जस्तै डाटा सेन्टर छ, क्याम्पस छ, लोकल नेटवर्कमा युज हुन्छ ल। यो तपाईँको आइएसपीहरूमा ठुल्ठुलो ब्याङ्कहरूमा युज हुने यही हो ल, ओएसपिएफ युज हुन्छ, बिजिपी युज हुन्छ वास्तवमा, एमपिएस युज हुन्छ, बुझ्नुभयो नि? अरू कसैलाई केही डाउट सोद्धाखेरि हुन्छ क्या, किनभने अलिकति क्लास हामी सुइलाइदियो वास्तवमा। हिजो पनि सोद्धाखेरि त हुन्थ्यो, हिजो पनि सोद्धाखेरि को नयाँ हुन्छ र आएर सोद्धाखेरि हुन्छ र वास्तवमा 2-4 दिन त्यस्तै डिस्कसनै हुन्छ प्रायः जस्तो। सुदीप सर पनि जानुभएछ, 10 लाख रुपियाँको तपाईँको 1 करोडको तपाईँको दहीमा ठोक्छु भनेको त। सर बत्तीले यस्तो दिमाग खराब बनाएको छ कि म रेकर्डिङ हेर्छु सर पछि जहिले। हजुर भन्नुहोस्।
हेलो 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 भन्नुहोस् न भन्नुहोस् जसले सोध्नु हाम्रो हिजो अस्तिबाट स्टार्ट भयो लगभग तपाईँको विचारमा कति टाइम लाग्ला यो सकिनलाई मजाले यो आइएसपी सकिनलाई त 4 महिना जस्तो लाग्छ न कम्तीमा भने बुझ्नुभयो सिसिएले चाहिँ तपाईँको राखिदिनुहोस् प्रश्नमा 1.5 मन्थ अथवा 1 मन्थ जस्तो राखिदिनुहोस् बुझ्नुभयो नि हजुर हजुर ए हुन्छ हुन्छ सर हुन्छ अरू समीर सर के सोध्नु छ तपाईँको अहिले सुरुमा चाहिँ यस्तै कुराहरू हाम्रो डिस्कसनहरू हुन्छ टाइमिङ के गाचाकुचुको जब तपाईँको यो ग्रुप लक हुन्छ वास्तव सबैको एडमिसन भइसक्छ त्यसपछि तपाईँको एकदम क्लासको पनि कुरा हुन्छ सुई जान्छ त्यसरी क्लास एकदम टेक्नोलोजी अगाडि बढ्छ विमल सर बुझ्नुभयो हजुर हजुर विमल सर भनेपछि हाम्रो अझै लक भएको छैन सर सन्डे लक हुन्छ र सन्डे लक गरिदिनु भनेको छु मैले ए हुन्छ हुन्छ ल त्यसपछि हाम्रो पुरै टेक्निकल क्लासमा त्यो सबैले थाहा पाइसकेको हुन्छ नि त इन्टरेक्सन क्लासहरू भइसकेको हुन्छ धेरै कुराहरू बुझ्नु भने हजुर हजुर विमल सरको चिज चाहिँ अलमोस्ट तपाईँको सकिएको छ विमल सर तपाईँको जस्ट यो ग्रुपमा रिभाइज गर्दा तपाईँको एकदम दामी हुन्छ मेन्युअली जान्छ भनेर मात्रै हो तपाईँलाई बुझ्नुभयो विमल सर होइन म एकदम खुसी छु सर कि अहिले मलाई कस्तो मजाले रिभिजन भएको छ कि अब त्यो लगभग ओएसपीएफहरू गरिसकेको छ नि त अनि मजा आइरहेको छ कि हेर्न नि हो र ठिक छ अरू कसैलाई सोद्धाखेरि हुन्छ र हाम्रो कृष्णलाल सोध्दा हुन्छ सगुन सर सोद्धाखेरि हुन्छ सुदीप सोद्धाखेरि हुन्छ सबै सोद्धाखेरि हुन्छ ल वास्तवमा नि सर एकदम केही छैन सर अहिलेसम्म केही छैन भन्नाले अब यो कोर पोस्ट करिकुलमको चाहिँ यो नर्मल कुराहरू अस्ति सोधेँ नि त सर मैले ठिक छ वास्तवमा यसरी तपाईँले बुझ्नु होला तपाईँ यसरी बुझ्दाखेरि हुन्छ तपाईँको मैले आइएसपी इन्जिनियरिङ मैले गर्दाखेरि चाहिँ मेरो यसरी यो के कभर हुन्छ भन्दाखेरि मेरो फाउन्डेसन मजाले कभर हुन्छ अनि एकदम राम्ररी कभर हुन्छ फाउन्डेसन म एकदम राम्रो हुन्छ फाउन्डेसन बुझ्नुहोस् सिसिएन मेरो धेरै राम्रो हुन्छ न बुझ्नुहोस् अनि सिसिएनपी पनि मेरो धेरै राम्रो हुन्छ न बुझ्नुहोस् तपाईँहरूले होइन सिसिआईको पनि कुछ पर्सेन्ट तपाईँको मेरो राम्रो हुन्छ बुझ्नुहोस् प्लस लिनक्स पनि आउँछ बुझ्नुहोस् प्लस तपाईँको भिपिएन पनि आउँछ र बुझ्नुहोस् ल तपाईँले बुझ्नुभयो नि त्यसै बुझ्नुहोस् अरू कुरा के भने भोलि अलिक धेरै क्लास गरौँ समीर सर बुझ्नुभयो नि भोलि हामी 8 बजीसम्म गरौँ वास्तवमा 6 बजीदेखि हुन्छ सर 8 बजीदेखि चाहिँ ह्याकिङको छ अब हुन्छ भएन तपाईँको 8:30 सम्मै गरौँ वास्तवमा ह्याकिङ को भिडियो हेर्दा पनि हुन्छ त्यो त्यस्तो एडभान्स हुँदैन ह्याकिङको सुरुमा होइन कसरी मिलाउनु हुन्छ बुझ्नु भिडियो त दिन्छ होला केटाहरूले हजुर अलिक अब त्यता चाहिँ त्यही त अलिक भिडियो रेगुलर चाहिँ आएको छैन ह्याकिङको चाहिँ त्यहाँ भन्नु न ल त्यहाँ भन्नु क्लासमा भिडियो रेगुलर आउनु पर्यो भन्नु न हजुर तपाईँ बुझ्नुभयो नि हजुर हजुर सर त्यो तपाईँको अधिकारको कुरा हो क्या वास्तवमा तपाईँले भन्नुपर्छ ल त्यो भिडियो आओस् रेगुलर भनेर बुझ्नुभयो नि हजुर हजुर सर कसैलाई केही सोद्धाखेरि हुन्छ र भोलिदेखि सोध्ने गर्ने काम खतम गरौँ भन्छ क्या म चाहिँ तपाईँहरू त बुझ्नुभयो नि विमल सर तर पनि सोध्ने इच्छा छैन सोद्धा हुन्छ र अहिले सोध्ने इच्छा छैन सोद्धाखेरि हुन्छ र त्यसै कारण सोध्दै नसोध्नु भनेको बिल्कुल होइन नि मैले फेरि सर हाम्रो यो भिएमवेयर चाहिँ यसमा पर्दैन है कुनै उबाट पनि भिएमवेयरको तपाईँको बहुतै भयङ्कर ठुलो कोर्सहरू हुन्छ र भिएमवेयरको बुझ्नुमा के हुन्छ अरे ठुलो कोर्स हुन्छ है भिएमवेयरको लागि नै बनाएको छ ल त्यो एउटा क्याम्पस खोलेको छ त्यसलाई सिएस भन्छ र क्लाउड इन्जिनियरिङ सिस्टम भन्छ त्यसलाई बुझ्नुभयो नि हजुर हजुर भिएमवेयर आउँदैछ यही होला भिएमवेयर भिसिपी डिसिबी
VCP NB, VCP DCP, VCP NB बुझ्न तपाईले आईटी फिल्डमा तपाईले आउनुभयो वास्तवमा निकै रसाकसी हुन्छ र वास्तवमा धेरै कुराहरू गर्नुपर्ने हुन्छ तपाईले एकदम नम्बर 1 बन्नु छ भने एरे उरे बन्नु छ वास्तवमा सडक छाप बन्नु छ भने त नपढ्दा पनि हुन्छ देवराज सर बुझ्नुभयो तर नम्बर 1 बन्नु छ राम्रो गर्नु छ भने चाहिँ अलिक पढ्नुपर्ने हुन्छ ल हेलो कार्कीजी जानुभयो कि हाम्रो देवराज सर हजुर हजुर सर अलि बुझ्दै हुन्छ कि थोडा भाउ त कुराहरू तर नडराउनु तपाईलाई मुद्दा हाल्दौ न हामी तपाईको हजुर मुद्दा हाल्दौ सुनिरहेछु सर बुझिरहेछु ए भोलि अरू क्लासहरु मेरो छुट्टी हुन्छ कि भोलि यो क्लासमा धेरै टाइम लिएको हुन्छ सबैले सर त्यो अलिकति ग्रुप डिस्कसन भयो आज तपाईको डिस्कसन केटालाल तपाईको के डाउट छ अहिले छैन सर पढ्दै गएपछि अब हुन्छ भन्ने सोच्छौँ ए हेलो बिमा सर बुझ्नुभयो VMware को हजुर हजुर हेरिरहेको भएन कोर्स छ VMware को भाषामा बुझ्नु भने यो VMware NSX भयो यो ए त्यही त ठिकै छ सर अलिक पछि चाहिँ सोच्नु पर्ला है VMwareहरु चाहिँ बुझ्नु भएन अनि तपाईले सोध्नुभयो त्यो भएर तपाईको यहाँ तपाईको उ गर्दिएको ल तपाईको मैले देखाइदिएको ल वास्तवमा हेर्दाखेरि हुन्छ ल सिलेबसहरु हरेक कुराहरु कन्टेन्टहरु बुझ्नु भने हुन्छ सर के डेटा सेन्टरमा युज हुन्छ VMware म्याक्सिमम कहाँ युज हुन्छ अरे डाटा सेन्टरमा है तर अब त प्राय सबै ठाउँमा युज हुन्छ ISP साइपी जहीँ पनि युज हुन्छ VMware यहाँ आयो VMware को HCL हेर्नु त आएर हेर्नु त एचए त स्टार्टिङमै आउँछ ल वास्तव यिनीले आउँछ ल यो फायरवल धेरै राम्रो हो ल बैंकहरुमा काम गर्ने मान्छेहरुको लागि धेरै राम्रो फायरवल ISP मा काम गर्नलाई चाहिँ ISP इन्जिनियर राम्रो हो हैन फायरवलमा काम गर्नको लागि चाहिँ तपाईको बैंकहरुमा काम गर्नलाई चाहिँ फायरवल राम्रो हो ल बुझ्नुमा नि र फायरवलको स्कोप धेरै छ ल वास्तवमा सर ISP मा काम गर्नलाई के राम्रो हुनु पर्छ तपाईले भर्खरै ISP नै राम्रो ल ISP छ नि अहिले पढ्दै गरेको सर ISP मा पनि के फायरवल राख्छ र हैन यस्तो हो वास्तवमा ISP मा काम गर्नलाई ISP राम्रो फायरवलमा काम गर्नलाई फायरवल राम्रो ल त्यही बैंकहरुमा काम गर्नलाई बुझ्नु पनि यस्तो हुन्छ वास्तवमा नलेज भनेको जेमा पनि राख्दाखेरि राम्रो हुन्छ वास्तवमा तपाईको जस्तै अब तपाईसँग ISP छ फायरवल युज हुन्छ र भन्छ तपाई ISP वाला हुनुहुन्छ म त फायरवल राख्ने भए त फायरवल राख्दिनु हुन्छ तपाईले भन्छ वर्ल्ड लिंकले फायरवल राख्दिन्छ त वास्तवमा के भो मान्छेहरुलाई राउटर राख्दिन्छ VPN बनाइदिन्छ वर्ल्ड लिंकले बुझ्नु पनि चार्जेस त्यसको चार्ज गर्छ त लिन्छ ल बुझ्नुहुन्छ हजुर सर अनि सर हामीले एभ्रीडे क्लास कति 1 घण्टाको लिन्छ हाम्रो 2 घण्टाको हुन्छ 1.5 घण्टादेखि 2 घण्टाको हुन्छ ए हस् अब कसैलाई केही डाउट छ सोध्दाखेरि हुन्छ ल बुझ्नुमा हुनु भएन छैन सर ओके डाउट छैन अगाडि बढौँ समीर सर है हामीले OSI मोडलको कुरा गर्दै छौं हामी हैन OSI मोडलमा कस्तो कस्तो काम हुन्छ भनेर मोटामोटी बुझ्नुपर्ने कुरा के भने वास्तवमा OSI मोडलमा 7वटा लेयर हुन्छ वास्तवमा हैन त्यो लेयर मध्येमा वास्तवमा सबै लेयरहरु परफर्म हुनु जरुरी हुन्छ ल वास्तवमा जस्तै लेयर 1 भन्छ वास्तवमा लेयर 1 भनेको तपाईको त्यसलाई फिजिकल लेयर भन्छ जस्तो केबल्सहरु भए अघि भन्दै हुन्थ्यो सिग्नलहरु भए त्यो लेयर 1 मा आउँछ ल वास्तवमा सबै कुरा जस्तै बाइनरी डाटाहरुलाई रिड गर्छ ल बाइनरी बेसमा हुन्छ ल लेयर 2 भनेको तपाईको स्विचिङहरुलाई लेयर 2 भन्छ र स्विचलाई लेयर 2 भन्छ स्विचिङलाई लेयर 2 जसले MAC एड्रेसमा डिल गर्छ ल
अब लेयर 3 भन्छ वास्तवमा लेयर 3 भनेको तपाईको आईपी एड्रेसमा डिल गर्नेलाई तपाईको लेयर 3 भन्छ आईपी एड्रेसिङमा डिल गरेर लेयर 3 भन्छ अथवा राउटर हुन्छ डिभाइस राउटर हुन्छ लेयर 4 भन्छ अथवा लेयर 4 भनेको चाहिँ ट्रान्सपोर्ट टीसीपी र यूडीपी यो दुईटा पर्छ ल अनि तपाईको लेयर तपाईको 5 हुन्छ वास्तवमा लेयर 4 सेसनमा आयो सेसन मेन्टेन गर्ने अनि लेयर 6 यो तपाईको इन्क्रिप्सन डिक्रिप्सन हुने अथवा कम्प्रेस डिकम्प्रेस हुने काम यसमा हुन्छ लेयर 7 भनेको जहाँ युजरहरु हुन्छ नेटवर्क युजर हुन्छ त्यसलाई लेयर 7 जस्तो लाइक ब्राउजर भए भाइबर भए हैन इमोहरु भए हैन व्हाट्सएपहरु भए यिनीहरु तपाईको केमा आउँछ यो लेयर 7 आउँछ यो बुझ्नु बानी ओएसबाट एक तरिकाले जान्नु होला तपाई यति चाहिँ थाहा पाउनु फेरि पनि भोलिपछि फेरि एकचोटी पढाउँछु फेरि अर्को म अब सानो काम गर्छु वास्तवमा सानो काम म के गर्छु तपाईहरुलाई भने वास्तवमा कि जस्ट तपाईहरुले के गर्नु अब सिक्नुहोस् भने वास्तवमा त्यो प्याकेट टेस्टर कसले इन्स्टल गरे भनेर भन्दै हुनुहुन्थ्यो हैन नर्मल एउटा प्याकेट टेस्टर खोलेर हैन प्याकेट टेस्टर तपाईले इन्स्टल गरेर कम्प्युटरमा हैन लोड गरेर यसमा जस्ट स्विच एउटा राखेर अनि तपाईको कम्प्युटर राखेर यहाँ यसरी कम्प्युटर राखेर आईपी एड्रेसहरु दिनु तपाईले सिक्नु होला वास्तवमा अनि तपाईको राउटर राख्नु सिक्नु होला राउटर राखेर सिक्नु होला यो म त्यो गराउन जाँदै छु अब त्यो ल्याब एकैतामा गरे नि तपाईलाई जे हुन्छ र त्यो गरेर सुरुदेखि ल्याब गर्दै आउनु पर्छ र सुरुदेखि नै जस्तै अब यहाँ आईपी एड्रेस राख्नुको सजिलो छ र यस्तो मेरो डिजाइन छ भने डिजाइनमा म तपाईको आईपी एड्रेस हाल्छु यसको आईपी एड्रेस हाले मान्नु 10.1.1.1.1 यसको हाल्छु 10.1.1.1.2 यसको हाल्छु 10.1.1.1.3 सुरुको तीनटा एउटै राख्छु 10.1.1.4 यसको 10.1.1.1.5 अनि 10.1.1.1.6 यो एकअर्कामा पिङ चाहिँ हुनु पर्यो ल एकअर्कामा पिङ हुनु पर्यो एकअर्कामा त्यो तपाईले गर्नु होला ल पिङ गर्नु हुनु पर्यो एकअर्कामा यो यिनीहरु र एकअर्कामा यिनीहरु पिङ चाहिँ हुनु पर्यो कम्युनिकेट हुनु पर्यो ल त्यो स्योर हुनुहोस् कसरी गर्ने अब त्यसलाई भन्दाखेरि म ल्याबमा अब फेरि गर्छु म हामी ल्याबको चाहिँ सुरुमा हामी प्याकेट ट्रेसर युज गर्छौं हैन प्याकेट ट्रेसर युज गर्छौं अनि त्यसपछि हामी जीएनएस 3 युज गर्छौं जीएनएस 3 युज गर्छौं अनि त्यसपछि रियल राउटर पनि म तपाईलाई सिकाउँछु ल्याएर देखाउँछु रियल राउटर पनि तपाईलाई गराउँछु रियल राउटर पनि जोडेर देखाउँछु कम्प्युटरमा अनि फाइनली हामी ईबी मा गर्छौं अनि तपाईको हामी र्याकमा पनि गर्छौं ल यो सबै हामी चलाउँछौं ल सबै चलाउँछौं सबै हामी चलाउन सिक्छौं ल वास्तै एउटै भन्दा सबै चलाउन सिक्छौं हामी यहाँ हाम्रो सबैले प्याकेट ट्रेसर हिजो तपाईले लोड गर्नुभएको छ अहिले लोड गर्नुभएको छ यसले धेरै कन्सेप्ट दिन्छ मैले यसलाई खोले फर्स्टै डाउनलोड गर्नुभयो प्याकेट ट्रेसर भनेर भन्दै हुन्थ्यो नि वास्तवमा हजुर मैले गरेको सर देवराज सर कि यहाँ हुन्छ देवराज सर यहाँ सुरुमा स्विच उठाउने यहाँबाट हजुर स्विच 2960 उठाउनु ल 2960 उठाउनु हमेशा 2960 आयो नि त यो प्लस साइन छ यो प्लस साइन ठुलो ठुलो बनाउनु ल यसलाई ठुलो बनाउनु प्लस 2960 हजुर शाबाश तपाईले यहाँ चाहिँ गर्नु है भ्यूमा गएर नि यहाँ अप्सनमा गएर प्रिफरेन्समा गएर यहाँ सो पोर्टले गर्दा क्लिक गर्नु यहाँ के गर्नु अरे सो पोर्टले गर्नु अलवेज सो पोर्ट हजुर क्लिक गर्नु होला त्यहाँ यहाँ तपाईँ कम्प्युटरमा यहाँ जोड्छु सर्भर हो वास्तवमा यो मेरो कम्प्युटर दुईटा तीनटा भयो अनि राउटर पनि जोड्छु यहाँनिर म राउटर 2911 गर्नु होला 2911 तीनटा 2911 एउटा स्विच पनि जोड्छु म दुईटा स्विच पनि जोड्छु यहाँ हेर्नुहोस् क्या बात है बन्द गरौँ रोशन बन्द गर्नुहोस् न तपाईँ रोशन सर हेलो शाह सर बन्द गर्नुहोस् ल हजुर सर बन्द गरेँ सर ओके ओके यहाँ क्लिक पार्दिने फास्ट इन्टरनेट 0 छ तपाईले जुनैमा हाल्दा पनि हुन्छ ल वास्तव जरुरी छैन जेमा हाल्दा पनि हुन्छ यहाँ 1 गर्ने 2 म आँखा चिन गरेर गरे यसमा गर्दिने 3 मा गर्दिनुहोस् यसरी आफ्नो इच्छाले गर्नुहोस् यो 4 मा गर्नुहोस् यसरी वास्तवमा यहाँ पनि गिग 0/0 मा हाल्दिनुहोस् यहाँ क्लिक स्विचमा जुनै पोर्टमा हाल्दा पनि हुन्छ ल यहाँ क्लिक पार्दै यहाँ पनि हाल्दिन्छु म यसरी यहाँ पनि हाल्दिन्छु वास्तवमा यो चाहिँ मैले जस्ट तपाईलाई कमान्डहरु सिकाउनु खोज्दैछु तपाईहरुले पनि एकैपल्टमा ग्ड्याङ्गै जाँदाखेरि चाहिँ गाह्रो हुन्छ ल देवराज सर
हेलो कानपुर वाला हजुर हजुर हुन्छ सर बिस्तारै कोही बात छैन हजुर सर इन्डियाको स्टुडेन्टलाई धेरै पढाउँछ र कस्तो घरिघरि आइहाल्छ क्या कानपुर वाला कोही बात नहीं बुझिरहेको छु सर यस्तो छ ल वास्तवमा आइपी एड्रेस मैले तपाईँलाई बेसिक मात्रै बेसिक एडभान्स गराएको छ त्यही भएर बेसिक लेभलकै गरौँ यसमा आइपी एड्रेस हाल्छु सर्भरमा वास्तवमा यसरी हालिदिने यहाँ देवराज सर टेन्डर 1.1.1 अनि यसो गर्दै अलिकति क्लोज गरिदिनुहोस् अनि कम्प्युटरमा हालिदिनुहोस् टेन्डर 1.1.2 राउटरमा अन्तिममा हालौँ त्यो आइपी एड्रेस जुझ्नु चाहिँ भएन है बट 2 छ भने अरूमा 2 राख्नु भएन ल टेन्डर 1.3 हजुर अनि त्यो ट्याब मार्दाखेरि आफै आउँछ ल वास्तवमा बुझ्नुभयो नि अब तपाईको ट्याब हानेपछि आफै आउँछ सर मैले ट्याब मार्दै आफै आउँछ ल त्यो सब्जेक्ट मार्क्छु म त्यसको बारेमा भन्छु आफै तपाईँ बुझ्नुहुन्छ बिस्तारै कसले ट्रङ्कको बारेमा सोध्दै हुन्छ ल त्यो ट्रङ्क पनि गर्दै मैले यहाँ हजुर तपाईँले यो जति जानेको गर्दै गर्नु जबरजस्ती पनि गर्नु नबुझे पनि गर्नु प्र्याक्टिस गर्नु चालु गर्नु वास्तवमा रन उड्नु सक्नुहुन्न नानी दौडिनुहोस् भन्छ नि किङ लुथरले होइन बुझ्नुभयो दौड्नु सक्नुहुन्न घिस्रिनु भन्छ त्यस्तै घिस्रिनु होला साथी हो अब टेन्डर 1 2 3 यसको 4 राख्दिन्छु हुन्छ सर हुन्छ यसको 5 राख्दिन्छु म कम्प्युटर सबैमा आइपीएस दिइसके अब राउटरमा दिने तरिका यति फरक छ राउटरको पनि यसरी नै गर्नु तपाईले राउटर खोल्दाखेरि राउटरमा क्लिक गर्न डल्लामा यहाँ हेर्नुहोस् देवराज सर त्यसपछि अनि यहाँनिर यो अलिक ठुलो पारेर फ्या पारिदिनुहोस् अनि यहाँ सिएलआईमा हेर्नुहोस् कहाँ हेर्नुहोस् अरे सिएलआईमा यसलाई हमेशा समेशा नो गरिदिनु होला यसलाई समेशा के गर्ने राइट हमेशा यसलाई यस गर्दाखेरि धेरै कुराहरू माग्छ नगर्ने अरे यस नो गर्ने अनि सुरुमा इनेबल गरिदिने यहाँ समेशा अनि कन्फिग अनि कन्फिगर टर्मिनल गरिदिने अनि होस्ट नेम दिने वास्ता राउटरको नाम दिने जे नाम हुन्छ तर मैले राउटर बान्दिए हैन राउटर बान्दिने अनि मेरो तपाईको यहाँ पोर्ट कुन छ समेशा कहाँबाट कनेक्ट छ मेरो तार सर यसको यहाँ हेर्नु न इथरनेट हैन गिग जीआईजी गिग 0/0 हो के भन्नु हजुर हजुर सर ओ त्यहाँ जान्छ इन्टरफेस गिग 0/0 गरिदिने आइपी एड्रेस टेन्डर 1.1.20 255 यहाँ चाहिँ आफै दिनुपर्छ ल हातले दिनुपर्छ यहाँनिर देख्दा सर ए हजुर हजुर नो सटर गर्दैन यहाँ नो सटर गर्ने 520 दिए यसको चेक गर्छु आइपीएस लाग्यो लागेन होला डु सो आइपी इन्टरफेस बिया गर्ने समीक्षा यो गरेर चेक गर्ने आइपीएस यो लाग्यो हेर्नु समीक्षा लाग्यो सर 20 यसको 21 गरिदिनु समीक्षा नो यहाँ हेर्नुहोस् फेरि रिपिट हुन्छ न त्यही कुरा नो इनेबल कन्फिगर टर्मिनल होस्ट नेम R2 interface gig 0/0 IP address 20.1 sorry 10.1.21 no shutdown फेरि चेक गर्छु do show IP interface बिया गर्छु आइपीएस लागेर चेक गरेको 21 लाग्यो समी सर लाग्यो सर यहाँ पनि गर्ने अब यहाँ सुरुमा यसरी नै हात बसाउने नो गरिदिने इनेबल गरिहाल्ने कन्फिगर टर्मिनल गरिहाल्ने होस्ट नेम तपाईको राउटर 3 गरिहाल्ने इन्टरफेस गिग 0/0 गरिहाल्ने आइपी एड्रेस तपाईको 20.1.1.3 255 दिइहाल्ने 0.0.0 नो शटडाउन गरिहाल्ने हैन अनि फेरि चेक गर्छु डु सो आइपी इन्टरफेस बिया गरेर चेक गर्ने ल वास्तवमा आइपी एड्रेस आयो ल वास्तवमा 3 आयो इन्टरफेसमा पिङ हुन्छ हुँदैन चेक गरौँ ल वास्तवमा अब चेक गर्छु यसको आइपी कति छ वास्तवमा टेन्डर 1.1 छ वास्तवमा अब कृष्णलालले सोध्दै थियो यहाँबाट पिङ गरेर जान सक्छ ल वास्तवमा टेन्डर 1.1 मा यहाँबाट पिङ टेन्डर 1.1 गर्छु पिङ भयो कृष्णलाल हेर्नुस् त मैले पनि यो गरिरहेको थिएँ सर टुलाई भयो हेर्नुस् त यहाँ देवराज सर हजुर हजुर देखे 3 ला भयो हेर्नुस् त 3 मा गइसक्यो 4 मा भयो हेर्नु त 4 मा पनि भइसक्यो सर हो 5 मा गर्छु म 5 मा भयो राउटरलाई पनि गर्छु ल वास्तवमा 20 छ त राउटरको आइपी राउटरलाई पनि भयो हेर्नुस् त 21 राउटर थियो 22 राउटरलाई पनि भयो बुझ्नुभयो हजुर एउटाको 20 भइरहेछ सर कोही बात नहीं यहाँ यहाँ सबै छ यहाँ हेर्नुहोस् न त्यो गल्ती भएछ त्यो लास्टको त्यो हेर्नु यहाँ हेर्नुहोस् यसको 20.1 कति छ
3 छ यसलाई पिङ गर्न सक्छ यहाँ डु भनेर डु पिङ गर्ने टेन्डर 1.1.1 पिङ गर्ने बुझ्नुभयो पर कम्प्युटर गरेको समस्या बुझ्नुभयो हजुर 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 एन्टर राउटरमा चाहिँ पिङ हुँदाखेरि अर्कै देखाउँछ है वास्तवमा पर कम्प्युटर कस्तो देखाउँदैन यहाँ चाहिँ एकदम थोप्ला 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 देखाउँछ र ध्यान दिनु होला तपाईले अब यो तपाईले फिल गर्न थाल्नु पर्ने समस्या यो हजुर हजुर टेन्डर 1.1.1 किन भएन यो फेरि कहाँ तपाईको यसको आइपी 20 भइरहेछ सर हो यसको आइपी चेन्ज गर्छ सबै चेन्ज गर्दाखेरि इन्टरफेस gig 0/0 मा जाने समिति छ र नो आइपी एड्रेस गर्ने के गर्ने रे अनि फेरि चेक गर्छु आइपी एड्रेस गयो सर नो आइपी ले चाहिँ डिलिट गरौ नि सर हजुर नो आइपी एड्रेस यहाँ समस्या भयो टेन्डर 1.1 ला पिङ गर्छ कम्प्युटर पिङ भयो त समस्या हेर्नु है हुन्छ हुँदैन हजुर पिङ भयो सर थुप्रा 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 आउँछ र एउटा दाँत भाँच्छ र सुरुमा लुक्को पर्दा भाँचिन्छ नि त अब 2 लाई गर्छु कम्प्युटर 2 लाई 3 लाई गर्छु 4 लाई गर्छु 5 लाई गर्छु नपिङ भएको बेला के आउँछ सर नपिङ भएको बेला कस्तो साइन आउँछ नो पिङ गर्दा यस्तो हुन्छ माने 50 त छैन नि त 50 दिदैन यस्तो आउँछ ल डट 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 आउँछ के आउँछ नि त्यो टुट गर्छ नि वास्तवमा त्यो फोनमा हैन गर्दैन त्यो फोन नराख्दाखेरि इन्डिया फोन गर्दाखेरि यस्तो हुन्छ ल सही बात सही सोध्नु भयो रोशनले रोशन तपाई कहिले देखि आउनु भएको सर म हिजो नि क्लास गरे आज नि गरे सर ए त्यो कहाँ देखि हो तपाई रोशन तपाईको घर मेरो घर जनकपुर छ सर अच्छा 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 ल जनकपुर ठीक छ भयो भने यता कृष्ण सर अहिले बुझ्दै हुन्छ कृष्णलाल समुद्र सुदीप सर बुझ्दै हुन्छ मस्त सर एकदम बुझिरहेछ सर मुनि त्यो कपी टु पे कस्तो रे सर मुनि त्यो कपी पेस्ट दिएको कारण चाहिँ के हो कुन कपी पेस्ट हो त्यो साइडमा कहाँ छ साइडमा कपी पेस्ट बक्सको तल राइट साइडमा यो कमान्डहरु कपी गर्ने यता यो कमान्डहरुलाई कपी गर्ने भयो ए माथि पछि म भन्छु ल यहाँ पेस्ट गर्दिने यहाँ बुझ्यो भयो ए माको यताको राउटरमा जे छ त्यो कुरा यो राउटरमा जे छ त्यो कुरा कपी गरेर त लानु पर्यो नि कपी गरेर ल सर यहाँ क्लिक पारेर यहाँ यो जस्तै एउटा कमान्ड छ कुनै कमान्ड मान्नु यसको सो रनिङमा जान्छ र तपाईले बुझ्नुहुन्न त्यो कन्फ्युजन हुन्छ त्यो के स्टार्टिङ पोइन्ट लेभलमा त्यो भएर म भन्दिन त्यो कुरा सुरुमा पछि भनेर लान्छु यसलाई म कपी गर्छु ल यही पर हान्ने भने कपी गर्छु है अर्कोमा पेस्ट गर्दिनु लगेर ल यहाँ अर्को राउटरमा बुझ्नुभयो ए भयो हजुर हजुर ए कपी टु पेस्ट हजुर हजुर गरेर जान्नु पर्यो यसरी दुईटा जस्तो यो राउटरको यो कम्प्युटर आइपी छ टेन्डर 1.5 छ यसको चाहिँ टेन्डर 1.1 छ ल यसको टेन्डर 1 ला पिङ गर्छ ल ट्रङ्कबाट हुन्छ नि पिङ ल यहाँबाट पिङ टेन्डर 1.1 ला पिङ गर्छ हो गेले सरी भयो हजुर 2 लाई गर्छु भयो सर भयो 2 लाई पिङ भयो 3 लाई गर्छु 3 लाई पिङ भयो सबै बुझ्दै हुनुहुन्छ हजुर एकदमै सर यो ट्रङ्क भए पनि L2 मै छ हैन सर लेयर 2 मै छ हो शाबास लेयर 2 मै छ ल L3 मा गइएको छैन छैन 20 मा जान्छु भयो 20 मा पनि राउटरमा 21 मा जान्छु भयो राउटरमा पनि 22 मा जान्छु 22 छैन नआउँदाखेरि यस्तो आउँछ ल मतलब रोशन हजुर हजुर पिङ गर्ने काम चाहिँ हाम्रो यस्तो है वास्तवमा यहाँ देवराजले हेर्नु होला 22 मा पिङ भएन के हो पिङ गर्ने काम चाहिँ कस्तो छ देवराज यहाँ हेर्नुस् आईसीएमपी हजुर आईपी नेटवर्कको एउटा म्यानेजमेन्ट प्रोटोकल छ तर आईसीएमपी भन्छ देवराज सर के भन्छ रे आईसीएमपी हो यसले पिङ गर्छ र पिङ गर्ने काम र ट्रेस गर्ने काम यस्तो दुईटा काममा भन्दै रहन्छु पछि अहिले आईसीएमपी ले गरेको भन्ने बुझ्नु है पिङ भयो के हुन्छ भन्ने चाहिँ कसैलाई मनमा लाग्ला भन्छ मनमा चोट आउला जस्तो पिङ भयो चाहिँ यहाँको फाइल यहाँ लाउन सकिन्छ देवराज सर यहाँको यहाँ ल्याउन सकिन्छ बुझ्नु भने यहाँको भिडियो यहाँ लाउन सकिन्छ सबै कुरा एकअर्कामा एक्सचेन्ज गर्न सकिन्छ र हरेक कुराहरू चेन्ज गर्न सकियो हैन सर चेन्ज गर्न सक्छ तपाईको अडिट रिपोर्ट यहाँ छ तपाईको वास्तवमा तपाईले यहाँबाट खोलेर हेर्न सक्नुहुन्छ यहाँबाट खोलेर हेर्न सक्नुहुन्छ यदि त्यो नेटवर्किङ छैन भने त यहाँ
पेन ड्राइभ यहाँ घुसाउनुपर्छ सबै घुसाउँदै भाइरसहरू कपी हुन्छ। मान्नु एउटा 5000 वटा कम्प्युटर छ वास्तव नेटवर्किङ छैन भने त 5000 वटा पेन ड्राइभ किन्नुपर्छ पर्दैन सबैको लागि। हो सर हो धेरै त्यसको लागि नेटवर्किङ चाहियो। त्यो म त्यो भन्दिनँ क्या तपाईँको, किन भन्दिनँ तपाईँको त्यो तपाईँलाई थाहा छ कि नभनेको वास्तवमा तपाईँको थाहा हुनुपर्छ। जस्तो तपाईँले 5000 वटा इन्टरनेट चाहियो, कति लाख इन्टरनेट चाहिन्छ, 5000 इन्टरनेट कनेक्सन चाहिन्छ, कति लाख चाहिन्छ अरे 5000। तर इन्टरनेट सेयरिङ गर्न सकिन्छ चाहिँ यहाँ राउटर राखेर इन्टरनेट 5000 वर्ल्ड लिङ्कबाट पनि आइएसपीले तपाईँको सबैलाई इन्टरनेट सेयरिङ गर्न सक्यो, नेटवर्किङ सबै बुझ्नु भने प्रिन्टर पनि सेयरिङ गर्न सक्छ। प्रिन्टर यहाँ दुईवटा राखेको हुन्छ, दुईवटा प्रिन्टर सेयरिङ गर्न सक्छ। यहाँबाट यहाँ प्रिन्ट हाल्नु सकिन्छ, यहाँबाट प्रिन्ट हाल्नु सकिन्छ, यहाँबाट प्रिन्ट हाल्नु सकिन्छ। बुझ्नुभयो? बुझ्नुहुन्छ? धेरै कुराहरू गर्न सकिन्छ र पिङ भनेको त्यो रिचेबिलिटी छ भने तपाईँको फोनमा रिचेबिलिटी छ भने के गर्न सक्नुहुन्छ? तपाईँ डाटा हाल्नु सक्नुहुन्छ, तपाईँको अब के गर्न सक्नुहुन्छ? अरू तपाईँ एसएमएस पठाउन सक्नुहुन्छ, युट्युब चलाउन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, बहुत कुरो गर्न सक्नुहुन्छ र भिडियो कल गर्न सकिन्छ। हजुर हजुर सही बात सही बात। ल देवराज सर तपाईँको जोस डाकर यस्तो हुनु पर्यो है। हामी अब भोलि भेटौँ ल। तपाईँको लागि भोलि छुट्टी छैन है वास्तवमा। ल तपाईँको मेरो अरू क्लास छुट्टी हुन्छ, तपाईँको चाहिँ छैन ल भोलि। ए हुन्छ सर हुन्छ सर नाइट है, आफ्नो ख्याल राख्नु ल।